अच्छा यो पोलिङ अझ 2 मिनेट राख्छु शिव सरले चाहिँ मलाई टेल अस वे टु डिस्प्ले पोलिङ भन्नुभएको छ। यो पोलिङको अप्सन सर अनफर्चुनेटली चाहिँ फ्री भर्सनमा चाहिँ छैन, यो पेड भर्सनमा मात्र छ। जस्तो हजुरले चाहिँ किन्नु पर्ने हुन्छ, जस्तो मैले अहिले होस्ट गर्दाखेरि 500 पार्टिसिपेन्ट होस्ट गर्दाखेरि किन्नु पर्ने हुन्छ। सो यो पेड भर्सनमा मात्र छ सर यो फिचर चाहिँ। यहाँ चाहिँ अर्को रेस्पोन्स क्वेसन के पनि आइरहेको छ, मेरो अडियो सानो भइरहेको छ। यो चाहिँ हजुरहरूको उसमा सेटिङमा हुनुपर्छ हैन, कहिलेकाहीँ इन्टरनेटको प्रब्लम, कहिलेकाहीँ चाहिँ अडियो सेटिङमा चाहिँ हजुरहरूको नभएको हुनाले हुन सक्छ। यहाँहरूले चाहिँ एकछिन आफ्नो स्क्रिन सेयर नगरिदिनुस् न है। ओके, सो म पोलिङलाई चाहिँ अब एकचोटि स्टप गर्छु। सो हजुरहरूले पनि त्यहाँ पोलिङको रिजल्ट देख्न सक्नुहुन्छ। गुगल क्लासरुम एक्सेस मोस्ट अफ द अहिलेसम्म हामी चाहिँ 11 अबाउट लाइक 84% ले चाहिँ अहिले गुगल क्लासरुममा जोइन भइसक्नु भएको छ। द्याट्स अ गुड साइन हैन। इनकेस हजुरहरूले आउनु पाउनु भएको छैन भने पनि अलिकति धैर्य धारण गरिदिनु होला है। इमिडिएटली चाहिँ अहिले कोड के हो यताउति भन्दा पनि म लास्टमा पनि एकचोटि सेयर गर्छु र सरहरूले पनि र रविना मिसहरूले पनि त्यो सेयर गरिराख्नु भएको छ। स्पेशली यो स्ट्यान्डको ग्रुपमा चाहिँ साइन्स टिचरहरुसित त्यो मेसेन्जर ग्रुपमा सेयर भएको हुनाले उहाँहरूले अरूहरुसित पनि सेयर गरिदिनु होला। र मैले एउटा क्वेसन यहाँ सोधेको थिएँ, व्हिच डिभाइस आर यु युजिङ, किनभने कहिलेकाहीँ स्मार्टफोन ट्याब्लेटहरू आइफोनहरूमा चाहिँ चेन्ज गर्न त सजिलो छ। अब आई डोन्ट नो हाउ मच यु युज टु विथ द्याट हैन, त्यो ट्याबहरू चेन्ज गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ मलाई कसरी जाने यताउति सोध्नु भन्दा पनि एकचोटि आफूहरूले नै प्र्याक्टिस गर्नु होला पछि, किनभने यो फोकस चाहिँ हामी अहिले इन्क्वायरी बेसमै जाउँ, यो टेक्नोलोजी सिकाउनुतिर नलागौँ है। तर पनि यसले गर्दा मलाई अलिकति आइडिया हुन्छ कि अहिले चाहिँ हामी अबाउट 44% पार्टिसिपेन्ट्सहरूले चाहिँ कम्प्युटर अथवा ल्यापटप चाहिँ युज गरिरहनु भएको छ। सायद उहाँहरूले चाहिँ ब्याक एन्ड फोर्थ चाहिँ जान सक्नुहुन्छ यो जुम र डिफ्रेन्ट रिसोर्सेस बिचमा। गुगल क्लासरुम, गुगल एपहरू हजुरहरू फेमिलियर 35% चाहिँ फेमिलियर हुनुहुन्छ, 44% लिटल बिट। तर बेसिक चाहिने कुरा चाहिँ आज मैले एउटा असाइनमेन्ट आजको होमवर्क के हुन्छ भन्दाखेरि हजुरहरूले आफ्नो स्कुलको टिचरहरूको ग्रुपसित चाहिँ एउटा चाहिँ कन्ट्याक्टमा चाहिँ काम गर्नुपर्ने हुन्छ। सो मैले एकछिनमा सिकाउँछु। एउटा चाहिँ हजुरहरूले गुगल डक एउटा चाहिँ क्रिएट गरेर, एटलिस्ट एकजना टिचरलाई इन स्कुल त थाहा छ होला, गुगल चाहिँ डक क्रिएट गरेर त्यो चाहिँ हजुरहरूले आफ्नो ग्रुपसित आफ्नो स्कुलको टिचरसित सेयर गर्नुपर्ने हुन्छ। म त्यो पछि नै अहिले त्यो ठाउँमा पुगिसकेपछि कुरा गर्छु त्यसको बारेमा। र एकचोटि मैले चाहिँ हजुरलाई सोधेको थिएँ यस्तो आफ्नो ट्याबहरू चाहिँ जस्तो जुम र डिफ्रेन्ट ट्याबमा चाहिँ स्विच गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि अबाउट 45% ले चाहिँ सक्छ भनेर आउनुभएको छ। द्याट्स अ गुड साइन हाम्रो यो, बिकज यति ठुलो नम्बरमा पनि त्यतिले गर्न सक्नुहुन चाहिँ राम्रै कुरा हो। 22 ले नट भए पनि एउटा नोटबुक साइडमा लिनुहोस् र चाहिने कुराहरू लेख्नुहोस् र सकेसम्म आज त्यसलाई प्र्याक्टिस गर्नु होला। र गर्न त सकिन्छ। सो यस, बट इट इज डिफिकल्ट फर मी टु डु सो। अब अहिले चाहिँ हामी अब यो भनौँ न टेक्नोलोजीमा पनि रिसेन्टली अहिले बिकज अफ लकडाउन हामी चाहिँ मुभ भएको हुनाले यताउति गर्न चाहिँ गाह्रो हो। त बिस्तारै आफू युज टु भएर यसमा गर्न सकिन्छ। र इट्स अ गुड साइन अबाउट 58% टिचर्सले चाहिँ इन्क्वायरी बेस्ड लर्निङलाई चाहिँ हामीले क्लासरुममा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्नुभएको छ। र यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि इन्स्टेड अफ चेन्जिङ इन्टायर आवर टिचिङ इन्टु इन्क्वायरी बेस्ड लर्निङ हैन, डाइरेक्टली अहिले नै सबै इन्क्वायरी बेस्डमै जानुपर्छ भन्दा पनि बिस्तारै बिस्तारै, किनभने हामीले अब कोर्स भ्याउनु पर्ने एउटा आफ्नो प्रेसर छँदैछ हैन, त्यसमाथि पनि एसएलसी दिने एसइई दिने स्टुडेन्ट्सहरूको लागि जस्तो क्लास 2 मा पढाउनुहुन्छ भने त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हुनाले यो किनभने इन्क्वायरी बेस्ड गर्दाखेरि अलिकति टाइम बढी लाग्ने त्यस्तो हो। बिस्तारै बिस्तारै चाहिँ स्टुडेन्ट्सहरू पनि युज टु भइसकेपछि त्यति टाइम लाग्दैन, किनभने हामीले पनि जुन सकाउनु पर्ने कन्टेन्ट मजाले सकाइराखेकै हुन्छ।
है। तर सुरुमा चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि किनभने यो सबैको टिचरको लागि एज वेल एज बच्चाको लागि पनि नयाँ भएको हुनाले एकैचोटि सबै कुरामा चाहिँ गर्नुभन्दा पनि वर्षमा आफूले 5-6 वटा युनिटहरू 5-6 वटा टपिकहरूलाई चाहिँ इन्क्वायरी बेस्ड लर्निङबाट स्टार्ट गर्नुभयो भने अनि बिस्तारै बिस्तारै इन द फलोइङ यो 2-3 वर्षभित्रमा चाहिँ कम्प्लिट इन्क्वायरी बेस्डमा जान सकिन्छ है। सो म यो चाहिँ अहिले चाहिँ स्टप गरिदिन्छु। क्विकली अब चाहिँ म एउटा चाहिँ फिचरको बारेमा कुरा गर्छु। जस्तो हजुरहरू गुगल क्लासरुममा जानु भइसकेपछि म चाहिँ मेरो स्क्रिन सेयर गर्दैछु। सो सबभन्दा सजिलो अहिले आज स्टुडेन्ट हजुर जानु भइसकेपछि सुरुमा चाहिँ यसरी स्ट्रिममा देखिन्छ होला हैन। हजुरहरूलाई डिफ्रेन्ट रिसोर्सहरू पाउनको लागि इजिएस्ट वे भनेको क्लासवर्कमा जानुहोस् है। क्लासवर्कमा गइसकेपछि यहाँ चाहिँ डिफ्रेन्ट टपिकहरू देख्नुहुन्छ। एउटा चाहिँ इन्क्वायरी वाल, यो चाहिँ हिजो थिएन आज मैले एड गरेको छु। चेक इन, यो चाहिँ भनेको एटेन्डेन्सहरू लिनको लागि। जस्तो यहाँ जतिजनाले चाहिँ गुगल क्लासरुम जोइन गरिसक्नु भएको छ यहाँ जानु होला। एभ्री डे चेक इनमा जस्तो एटेन्डेन्स भन्छ नि त्यस्तै गरी आज यहाँ चेक इनमा गइसक्नु भएपछि एभ्री डेको लागि चाहिँ यहाँ चाहिँ पाउनुहुन्छ। सो यो ओपन गर्नुभयो भने एउटा गुगल फर्म खुल्छ। त्यसलाई अहिले नै गरिहाल्नु पर्दैन, अहिले नगर्नु होला। सेसन सकेपछि बिस्तारै बाइ द अब अहिले चाहिँ हामीसित कति 10:30-11 बज्यो, 1 बजे 2 बजेसम्म चाहिँ यो गर्नु होला है। त्यसपछि हिजो चाहिँ हजुरहरूले चाहिँ अहिले पनि मैले आजको सेसनलाई चाहिँ रेकर्ड गरिरहेको छु र के गरेर हामी इन्टरनेट स्लो भयो अथवा चाहिँ कुनै कारणले जोइन हुन पाएको छैन भने पनि म एभ्री डेको चाहिँ भिडियो यसरी यहाँ पिडी सेसन भिडियोमा चाहिँ अपलोड गरिदिन्छु, त्यहाँ गएर हेर्नु होला। र कुनै कुनै बेलामा 2-3 पछाडि पनि कुनै कुरा भुलेको छ, के कुरा सिक्न छ भने सो ब्याक टु त्यो पिडी सेसनको भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। र पिडी असाइनमेन्ट मैले चाहिँ एभ्री डे एउटा चाहिँ असाइनमेन्टहरू दिने कोसिस गर्छु। आजको चाहिँ यो पिडी असाइनमेन्ट खोल्नुभयो भने हजुरहरूले चाहिँ गुगल डक खोल्नु पाउनुहुन्छ। जस्तो यहाँ गएर खोल्नु होला। जसले चाहिँ सक्नु भएको छ जस्तो गुगल क्लासरुम उसमा चेन्ज गर्न सक्नु भएको हो उहाँहरूले चाहिँ यो एकचोटि क्लिक गर्नुभयो भने गुगल क्लासरुम आज गर्नुपर्ने मटेरियलहरू खुल्छ। अहिले नै एकचोटि चाहिँ त्यसमा चाहिँ असाइनमेन्टमा काम गर्न सुरु चाहिँ नगरिहाल्नुहोस्, तर त्यो खोलेर चाहिँ रेडी बनाएर राख्नुहोस् सो द्याट अहिले ड्युरिङ द सेसन त्यसमा पनि अलिकति हाम्रो एक्टिभिटीहरू हुन्छ। र पिडी रिसोर्सेसहरू जस्तो हिजो हामीले केडब्ल्युएल चार्टको बारेमा कुरा गरेको थियो, एक्चुअली त्यो गर्नु चेक गर्नु होला। त्यसलाई खोल्नु सक्नुभयो भने खोल्नुहोस्। र मैले के सजेस्ट गर्छु भने खोलिसकेपछि चाहिँ हजुरहरूको केडब्ल्यू चार्ट यसरी खुल्छ हैन। त्यसलाई चाहिँ यसैमा टाइप नगरेर एउटा चाहिँ यहाँनिर गइसकेपछि हुन त सबैजनालाई यो सिकाइराख्नु पर्दैन होला, तर पनि हामी मध्ये कोही कोही चाहिँ यो गुगल उसको लागि अलिकति नयाँ भएको हुनाले यहाँनिर गएर फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि मेक अ कपी गर्नुहोस् है। किनभने एभ्री टाइम फेरि त्यहाँ गऱ्यो भने त्यो चाहिँ मैले टेम्प्लेट उसमा बनाउन खोजेको थिएँ, हिजो चाहिँ अलिकति टाइम भएर मैले गर्न सकेन। एभ्री टाइम कपी गर्नुहोस्। कपी गरिसकेपछि आजको केडब्ल्युएल चार्ट आज चाहिँ वी आर गोइङ टु टक अबाउट इन्क्वायरी बेस्ड लर्निङ है। त्यसलाई चाहिँ आप एउटा चाहिँ टाइटल दिइहाल्नुहोस् आफैले, इन्क्वायरी बेस्ड यसमा चाहिँ आफूले इन्क्वायरी बेस्ड लर्निङ गर्नु होला। इन केस अहिले नै सकिहाल्नु भएको छैन भने पनि, किनभने म अलिकति ब्याक एन्ड फोर्थ गर्दाखेरि अब हामी चाहिँ कतिजना कम्प्युटरसित अलिकति युज टु होला, कतिजना चाहिँ भर्खर कम्प्युटर चाहिँ मतलब कम्प्युटर भर्खर चलाउन सिकेको भन्दा पनि यस्तो अनलाइन उसमा चाहिँ भर्खरै सिकेको हुनाले अलिकति टाइम बेसी लाग्ला। र इन केस हजुरले गरिहाल्न सक्नु भएन भने पनि टेक इट इजी हैन, नातिनुस्। अहिले भन्दा पनि हाम्रो जुन एसिन्क्रोनस टाइमिङ छ पछि आफैले नै त्यहाँ गएर यसमा काम गर्नु होला। सो हिजो पनि हामी यसको बारेमा कुरा गरिरहेको थियौँ केडब्ल्युएल चार्ट। जस्तो आज हाम्रो चाहिँ फोकस भनेको वी आर गोइङ टु टक अबाउट इन्क्वायरी बेस्ड लर्निङ, हाउ टु इम्प्लिमेन्ट इन्क्वायरी बेस्ड लर्निङ इन आवर क्लासरुम हैन। सो एउटा चाहिँ व्हाट डु आई नो, यो चाहिँ के स्ट्यान्ड्स फर नो। डब्लु व्हाट आई वान्ट टु नो, जुन अब तपाईहरुलाई के सिक्न मन छ त्यहाँ चाहिँ एउटा आफ्नो उसमा राख्नु होला। त्यसपछि एल लर्न। अनि यो सबै सकिसकेपछि, किनभने आज र भोलि चाहिँ हामी यसैमा काम गर्छौँ, यो व्हाट डिड आई लर्न चाहिँ यहाँ भोलि फिलअप गर्नु होला है। सो अहिले भ्याउनुहुन्छ भने बिस्तारै यसमा काम गर्न सक्नुहुन्छ, तर एकैचोटि ब्याक एन्ड फोर्थ चाहिँ नगर्नु होला, किनभने अलिकति त्यस्तो गर्दाखेरि टाइम पछि लाग्न सक्छ। सो एक्चुअली यो केडब्ल्युएल चार्ट खोल्नुहोस्। इन केस केडब्ल्युएल चार्ट खोल्न सक्नु भएको छैन, गुगल क्लासरुममा हुनुहुन्न भने नर्मल हाम्रो नोटबुकमा 3टा लाइन खिच्नुहोस् हैन, 3टा कोलम बनाउनु होला, किनभने यो हाम्रो आज गर्ने एक्टिभिटीहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट छ। त्यस्तै गरेर फेरि म ब्याक टु गुगल क्लासरुममा जान्छु। एक्जिट टिकट भनेर चाहिँ असाइनमेन्ट आउँछ, त्यो गर्नुहोस् हजुरहरूले असेसमेन्टको लागि चाहिँ। र पिडी आउटलाइनमा चाहिँ अघि नै मैले भने, मैले जसरी प्लान गरेको थिएँ, जसरी म यो ओभरअल यो वर्कसप लैजान्छु 7 दिनमा भनेको थिएँ, त्यसमा चाहिँ अलिकति चेन्ज मैले यसो आफूले फिल गर्दा चेन्ज ल्याउनु चाहिँ आवश्यक देखेर मैले चेन्ज गरेको छु। सो वी वोन्ट बी एबल टु फलो दिस आउटलाइन एक्ज्याक्टली। म चाहिँ नयाँ आउटलाइन चाहिँ बाई द एन्ड अफ द डे आज साँझसम्म म चाहिँ हजुरहरूसित सेयर गर्छु है त। सो अब चाहिँ के गरौँ भन्दाखेरि हजुरहरूले खोल्न सक्नुभयो भने
एउटा चाहिँ हजुरहरूले यो देख्नुहुन्छ त्यहाँनिर यस्तो किसिमको चाहिँ इन्क्वायरी बेस्ड लर्निङको चाहिँ देख्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले आफूले चाहिँ यहाँनिर बक्सहरुमा चाहिँ लेख्दाखेरि हुन्छ है। यो चाहिँ मैले कसरी क्रिएट गरेको छु, एउटा गुगल क्लासरुमको फाइदा के छ भन्दाखेरि जुन मैले असाइनमेन्ट दिइरहेको छु हजुरहरू सबैको लागि जसले चाहिँ गुगल क्लासरुम जोइन गर्नुभएको छ उहाँ सबैको लागि चाहिँ इन्डिभिजुअल कपी पाउने गरेर खोल्न मिल्छ। सो हजुरहरूले चाहिँ त्यहाँ लेख्नुभयो हुन्छ। सो इट विल क्रिएट टेम्प्लेट र यो चाहिँ सबै हजुरहरूको चाहिँ इन्डिभिजुअल कपी हो। इन केस हजुरहरू अहिलेसम्म गुगल क्लासरुममा जोइन हुन सक्नु भएको छैन भने म यो लिङ्कलाई चाहिँ च्याटमा चाहिँ सेयर गरिदिन्छु अहिले र आफूले चाहिँ एकचोटि सकेसम्म चाहिँ त्यो खोल्नु होला। म एकचोटि च्याटमा सेयर गरिदिइहाल्छु यसलाई। र एकैछिन चाहिँ हजुरहरूको केही क्वेसन छ भने पनि च्याटमा चाहिँ प्लिज टाइप नगर्नु होला किनभने यसले गर्दाखेरि हाम्रो चाहिँ माथि सरिरहेको हुन्छ। सो मैले चाहिँ डाउनलोड अप्सन चाहिँ किन नदिइरहेको भन्दाखेरि अब यो कामहरु चाहिँ मेरो काम छ हैन। हजुरहरूले चाहिँ गुगल क्लासरुममा गएर एनी टाइम यु क्यान सी, तर अहिले चाहिँ मैले डाउनलोडको अप्सन दिएको छैन, तर यो कुरालाई चाहिँ म दिन्छु है। हिजोको कुरालाई चाहिँ दिएको छैन, तर यो चाहिँ टेम्प्लेटलाई चाहिँ म डाउनलोडको अप्सन चाहिँ दिन्छु। तर अहिले नै नगरिहालौँ, म अहिले एकछिन यो हाम्रो सेसन सकेपछि त्यो फिचर चेन्ज गरिदिन्छु। सो अहिले एकछिन यहाँ केही पनि नलेख्नु होला प्लिज। म चाहिँ यहाँ अहिले चाहिँ यो हजुरहरू जसले गुगल क्लासरुम जोइन गर्न सक्नु भएको छैन उहाँहरूको लागि दिस इज द कोड। यो चाहिँ जुन लिङ्कमा क्लिक गर्नुभयो भने हजुरहरूले चाहिँ अहिले मैले सेयर गरेको यो इन्क्वायरी बेस्ड लर्निङको चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सो अब चाहिँ लेट्स टक अबाउट आजको एजेन्डा। प्र्याक्टिस द नर्म्स अफ कोलाबोरेसन, अन्डरस्ट्यान्ड एन्ड क्रिएट हायर अर्डर थिङ्किङ क्वेसन्स। अब हजुरहरू पनि ब्लुम्स ट्याक्सोनोमीसित त फेमिलियर नै हुनुहुन्छ। त्यस्तै गरेर एनालाइज लेसन सेयर। आज हामीले जुन मैले लेसन प्लान सेयर गरिरहेको छु हजुरहरूले त्यो एनालाइज गर्नुपर्ने हुन्छ। त्यो नै हाम्रो चाहिँ मेन टास्क हुन्छ। तर त्यो काम चाहिँ अहिले हामीले ड्युरिङ यो सिङ्क्रोनस सेसन भन्दा पनि पछि आफ्नो टाइममा चाहिँ गर्नुपर्ने हुन्छ। अन्डरस्ट्यान्ड द स्टेप्स अफ इन्क्वायरी बेस्ड लर्निङ, जुन चाहिँ हाम्रो अब कसरी इन्क्वायरी बेस्ड लर्निङ गर्ने हामीले एज अ इन्क्वायरी बेस्ड लर्निङ नै मैले जस्तो एउटा चाहिँ एज अ प्र्याक्टिसको लागि मैले आजको लेसन र भोलिको लेसन नै इन्क्वायरी बेस्ड लर्निङको चाहिँ प्र्याक्टिस गराउँदैछु है। अब कतिजनाहरूलाई चाहिँ मनमा के पनि हुनसक्छ दिस इज मोर एप्लिकेबल फर साइन्स म्याथ, त्यस्तो सब्जेक्टको लागि चाहिँ एप्लिकेबल होला भन्ने होला होइन। तर अरू सब्जेक्टमा पनि कुनै पनि कन्टेक्स्टमा चाहिँ हामीले इजिली यो इन्क्वायरी बेस्ड लर्निङलाई चाहिँ अडप्ट गर्न चाहिँ सकिन्छ। नेक्स्ट, compare the role of teacher in traditional classroom and inquiry based classroom. So यो चाहिँ हामी भोलि कुरा गर्दैछौँ है। सो अब म चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि अघि नै मैले हाम्रो कोर्सहरूलाई रिक्वेस्ट गरेको थिएँ इफ पोसिबल, हुन त हजुरहरूलाई चाहिँ मैले रेस्ट्रिक्ट गर्न चाहँदैन, तर यहाँ अलरेडी वी हेभ मोर देन 327 पार्टिसिपेन्ट्स र एकैचोटि सबैले व्हाइट बोर्डमा लेख्दाखेरि गाह्रो होला है। सो मैले चाहिँ के गर्छु भन्दाखेरि यो क्वेसन एकचोटि हेर्नुहोस् त, वार्म अप। What is inquiry based learning? What are the benefits of this approach to learning? What are the challenges of implementing this approach in class? जुन हिजोकै क्वेसन हो है। सो ब्रिफली हामीले हिजो गरेको कुरालाई जस्तो क्लासरुममा पनि हुन्छ नि, अलवेज कनेक्ट द प्री एक्जिस्टिङ नलेज विथ न्यू नलेज होइन। हाम्रो त्यो प्र्याक्टिस चाहिँ अब रेगुलर क्लासरुममा हामीले प्र्याक्टिस गरिराखेकै कुरा हो है। सो हामीले चाहिँ बिस्तारै अलिअलि चाहिँ केही भयो पनि हिजो चाहिँ इन्क्वायरी बेस्ड लर्निङको बारेमा सिक्यौँ, केही कुराहरू बुझ्यौँ। आज चाहिँ के गर्ने त भन्दाखेरि अहिले म यो व्हाइट बोर्ड सेयर गरिसकेपछि एटलिस्ट 5 जना पार्टिसिपेन्ट्सहरूले मात्र त्यसमा लेख्दिनु होला, किनभने एकैचोटि सबैले लेख्नुभयो भने त्यो धेरै क्राउडेड हुन्छ र अहिले चाहिँ हामीसित यो स्पेस नभएको हुनाले त्यो गाह्रो हुन्छ। त्यस्तै गरेर मलाई एउटा चाहिँ च्याटमा क्वेसन देखाउनु, एउटा क्वेसन देखिरहेको थिएँ मैले, त्यो वाट इज आई वन्डर भनेको के हो होइन। जस्तो हजुरहरूलाई मैले हिजो चाहिँ हाउ डु, अब किनभने इन्क्वायरी बेस्ड लर्निङको फर्स्ट स्टेप भनेकै आस्किङ क्वेसन होइन। अब अहिले हजुरहरूले क्वेसन, हजुरहरूको मनमा धेरै क्वेसन्सहरू होला, त्यो क्वेसन्सहरू बच्चाहरूको पनि मनमा होला, तर अब हामी भनौँ न 60 जना क्लासमा चाहिँ 60 जना बच्चा छ भने हामी सबैको क्वेसन कसरी सुन्न सक्छौँ त? त्यो अलिकति प्र्याक्टिकली पोसिबल नहुन पनि सक्छ होइन। त्यसकारण आफ्नो क्लासरुममा एउटा चाहिँ चार्ट अथवा चाहिँ कुनै एउटा चाहिँ स्पेस बनाउने, उहाँ जुनमा चाहिँ बच्चाहरूलाई आफूले लागेको क्वेसन्सहरू लेखेर दियोस्, अथवा चाहिँ त्यहाँ कुनै एउटा सिस्टम चाहिँ डेभलप गर्नु पर्यो होइन। र यो मैले अनलाइन लर्निङको लागि कस्तो सिस्टम डेभलप गरेको त भन्दाखेरि त्यहाँनिर चाहिँ मैले एउटा इन्क्वायरी वाल भनेर राखिदिएको छु। जस्तो हजुरहरू गुगल क्लासरुममा जानु भइसकेपछि वन्स यु गो टु इन्क्वायरी वाल, यहाँनिर चाहिँ यसलाई चाहिँ क्लिक गर्नु होला होइन। क्लिक गरिसकेपछि हजुरहरूलाई जे क्वेसन छ, अब आज सिक्न लागेको हजुरहरूलाई आई वन्डर भनेको अब के सिक्न मन छ अथवा चाहिँ के बुझेको छैन त्यो कुरा चाहिँ यहाँनिर क्वेसन टाइप गरिदिनुहोस्। त्यसपछि यहाँ चाहिँ क्लिक गरिदिनु भयो भने एउटा क्वेसन देखिन्छ होइन। सो यसमा चाहिँ मैले मात्र रेस्पोन्स नदिएर हामी जुन गुगल क्लासरुममा भएको पार्टिसिपेन्ट छ
फर्स्टमा चाहिँ यो देख्नको लागि हजुरहरूले पनि एउटा क्वेसन चाहिँ एड गर्नै पर्ने हुन्छ। यो चाहिँ अब अलिकता हाम्रो यो गुगल क्लासरुमको लिमिटेसन जस्तो भनौँ हैन। हुन त यो चाहिँ रेस्ट्रिक्सन सेक्युरिटीको लागि राखेको, किनभने बच्चाहरूले अर्काको आन्सर नचोरोस् भनेर राखेको, किन क्वेसन्सहरू हामीले त्यस्तो फिचरको लागि युज गर्छौँ। तर मैले चाहिँ यो क्वेसन फिचर इन गुगल क्लासरुम डिस्कसनको लागि युज गरेको। हजुरहरूले एकचोटि आफ्नो रेस्पोन्स नदेखिन अरूहरूको रेस्पोन्स चाहिँ हेर्न सक्नु हुँदैन। त्यसकारण चाहिँ आफूलाई लागेको एउटा क्वेसन लेख्नुहोस्, त्यसपछि अरूहरूको क्वेसन त्यहाँ देख्नुहुन्छ भने उहाँहरूको क्वेसनलाई पनि हजुरहरूले त्यहाँ रिप्लाई भन्ने एउटा सानो एरो देख्नुहुन्छ, यसो बेन्ड भएको एरो, त्यो रिप्लाईमा गएर हजुरहरूलाई अलरेडी त्यसको आन्सर थाहा छ अथवा चाहिँ हजुरहरूले त्यसमा चाहिँ अरू टिचरहरूलाई आफ्नो अर्को कलिगहरूलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ भने त्यहाँनिर त्यसको रेस्पोन्स लेखिदिनु होला। किनभने म एक्लैले अब 360 जना अथवा चाहिँ 350 जना सबैको रेस्पोन्स गर्न मलाई गाह्रो हुन्छ हैन। त्यसकारण हामीले आफूले जानेको कुरा अरूलाई पनि सिकाउने है। इन्क्वायरी बेस्ड लर्निङमा एउटा चाहिँ वान अफ द गुड प्र्याक्टिस भनेको त्यो हो। किनभने टिचर नै गएर सबैजना एउटा क्लासमा 50 जना बच्चा छ भने सबै 50 जनासित गएर टिचरले डिस्कस गर्न त भ्याउँदैन हैन। तर हामीले एउटा सानो सानो ग्रुप बनायो भने बच्चाहरूले एकअर्कालाई पनि सिकाउने गर्छ, जुन चाहिँ मोर इफेक्टिभ देन टिचर नै आफू गएर सिकाउनु भन्दा त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ है। सो म अब चाहिँ यहाँ के स्टार्ट गर्दैछु भने म एकचोटि एउटा व्हाइट बोर्ड स्टार्ट गर्छु। व्हाइट बोर्डमा एकैछिन मैले दिवेश सर इन्टरप्ट गरेँ एकछिन। हामी चाहिँ प्रोभिन्स 1 2 3 बाट कसले रिप्रेजेन्ट गर्ने भनेर क्विक एउटा चार्टमा नामहरू हेरौँ, अनि उहाँहरू 5 जनाले मात्रै गर्न सक्ने गरौँ कि? हजुर, मैले त्यो डिस्ट्रिक्ट गर्न चाहिँ सक्दैन हैन। भोलिन्टियर मात्र चाहिँ क्वेसन हो। प्रोभिन्स 1 2 3 5 जना कि हामी 7वटा प्रोभिन्स हैन हाम्रो। सरी 7वटा। प्रोभिन्स 1 बाट चाहिँ कसले गर्ने एकचोटि गर्दिन न। प्रोभिन्स 3 बाट चाहिँ रिता तिवारी म्यामले गर्छु भन्नु भएको छ हैन। अब 1 बाट 1 2 बाँकीले 1 बाट भनौँ न। रोशन शर्मा 1 बाट रोशन शर्मा, 2 बाट 2 अथवा 4 5 6 7 बाँकी छ। 6 बाट चाहिँ हाम्रो आशिष बस्नेत बस्नेत, अनि 2 4 र 5 बाँकी छ। 4 बाट 5 बाट विष्णु हमाल सर, 2 बाट प्रदीप कुमार। अब मलाई 4 बाट चाहियो विष्णु हमाल। 2 बाट सरी है, 2 बाट प्रदीप सरी सेम नै रहेछ, प्रदीप कुमार भइसक्यो। 4 बाट कोही हुनु न? ठीक छ, 4 बाट कोही छैन भनेपछि यो नाम एक्चुअली म फेरि भन्छु। प्रोभिन्स 1 बाट चाहिँ रोशन शर्मा, 2 बाट प्रदीप कुमार, 3 बाट रिता तिवारी, 4 बाट छैन, 5 बाट विष्णु हमाल र 6 बाट आशिष बस्नेत। 7 को नि आएको छैन। ल ठिकै छ, अब हामी यतिको मात्र गरौँ। हजुर हुन्छ। चन्द्रकला म्याम केशव पौडेलले ह्यान्ड रेज गरिदिनु भएको छ, उहाँ पनि हो कि आफ्नो प्रोभिन्स लेखिदिनु भयो भने सजिलो हुन्थ्यो। हजुरहरूलाई म एट द सेम टाइम हजुरहरूले त्यो पनि गर्दै गर्नुहोस् र म यहाँ चाहिँ भन्छु। जस्तो मैले यहाँनिर 2टा क्वेसन व्हाइट बोर्डमा राखेको छु हैन। हजुरहरूले चाहिँ टाइप नै गरिदिनु होला, लेख्दाखेरि चाहिँ अलिकता चाहिँ टाइम लाग्छ। सो टाइप गर्नको लागि जस्तो 5 जना जुन हाम्रो अहिले पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ यो टेक्स्टमा क्लिक गरेर यहाँ क्लिक गर्नुभएपछि सो यो लेफ्ट साइडको कलममा चाहिँ फर आन्सर ए, राइट साइडको कलमको लागि आन्सर बी लाई चाहिँ क्लिक गरिदिनु है। सुरु गरौँ। हजुरहरूलाई चाहिँ जुन पार्टिसिपेन्ट्सहरूले अहिले हात उठाउनु भएको थियो अथवा चाहिँ जुन पार्टिसिपेन्ट्स लाइक आफ्नो प्रोभिन्स रिप्रेजेन्ट गर्नुभएको छ उहाँहरूको कुरा यहाँ सुनौँ। सो ए साइडमा चाहिँ हजुरहरूले लेफ्ट साइडमा चाहिँ ए को लागि आन्सर लेखिदिनुहोस् र राइट साइडमा चाहिँ बी को लागि बी को आन्सर लेखिदिनुहोस् न है। हजुरहरूले आएको आफ्नो चाहिँ आइडियाहरू सेयर गर्नुहोस् र एट द सेम टाइम प्रोभिन्स 4 बाट केशव कण्डेलले कमल कोइराला 4 बाट हुन्छ है। कमल कोइराला। अब हामी चाहिँ सबैलाई यसमा रेस्ट्रिक्ट नगर्नको लागि हजुरहरूलाई पनि आफूलाई लागेको कुराहरू सेयर गर्न छ भने प्लिज त्यो च्याटमा गएर सेयर गरिदिनुहोस् हैन। र साइडमा चाहिँ आफ्नो चाहिँ प्रोभिन्स नम्बर पनि लेखिदिनुहोस् सो द्याट हजुरहरूको जुन प्रोभिन्सलाई रिप्रेजेन्ट गर्नुभएको टिचर हुनुहुन्छ पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूले लेख्न सक्नुहुन्छ। सो एक्चुअली मलाई चाहिँ अहिलेसम्म मैले यहाँ केही पनि देखेको छैन। हजुरहरूले चाहिँ यो व्हाइट बोर्डमा गएर चाहिँ टाइप गर्न सक्नु भएको छ कि छैन एकचोटि चेक गरिदिनुहोस् न है। एटलिस्ट एकजनाले चाहिँ मलाई टाइप गरेर देखाइदिनुहोस् त।
गर्दैन रिता म्याम टाइप गर्दै हुनुहुन्छ रिता म्यामलाई अनम्युट गरौँ क्या रिता म्याम है टाइप गर्न सक्नु भएन भन्दै हुनुहुन्छ टाइप नै हुँदैन भन्नु भइरहेछ टाइप भइरहेको छैन रबिना म्याम एकचोटि दिपेश सरलाई हजुर दिपेश सरले सुन्दै हुनुहुन्छ हजुर एकैछिन हुन्छ मैले त्यो सेटिङमा हिजो चाहिँ चेन्ज चाहिँ गरिदिएको थिएँ टाइप गर्नलाई यसो गरौँ न हामी चाहिँ यसो गरौँ न त एकछिन चाहिँ म यसमा आउट गेट ब्याक म चाहिँ सेटिङमा चेन्ज गर्छु सो त्यो सेटिङमा ब्याक गर्दा चेन्ज गर्दासम्मको लागि चाहिँ मैले हिजो सिक गरेको थिएँ किनभने हिजो चाहिँ हामीले सुरु गर्दाखेरि अस्तिको सेसनमा चाहिँ यहाँ चाहिँ सर्टेन टिचर्सहरूले लेखिदिनु भएको थियो त्यसकारण चाहिँ मैले त्यसलाई उ गरेको थिएँ सो हामी अहिले एकछिन वेट गर्दासम्म एकचोटि यो चार्ट जस्तो हजुरहरूले देख्नु भएको छ होला यो चार्ट यो उसमा गएर नर्म्स अफ कोलाबोरेसन यसमा चाहिँ 7 P's भन्छौँ हामी यो 7 P's हेर्नु होला र आफूले लागेको कुराहरू चाहिँ हजुरहरूको जुन गुगल क्लासरुमबाट टेम्प्लेट दिनुहुन्छ त्यहाँ चाहिँ मजाले टाइप गर्न सक्नुहुन्छ आफूले लागेको कुराहरू एकचोटि टाइप गर्दै बस्नुहोस् त्यति बेलासम्म चाहिँ म गएर हाम्रो गुगल क्लास यो चाहिँ सेटिङमा चाहिँ चेन्ज गरिदिन्छु है एकचोटि हजुरहरूले यो 7 नर्म्स जुन छ 7 नर्म्स अफ कोलाबोरेसन एकचोटि चेक गर्दै बस्नुहोस् न है र इनकेस हजुरहरूले यो देख्न सकिराख्नु भएको छैन भने म चाहिँ यो सेटिङमा राखिदिइराखेको हुन्छु एक्चुअली मैले स्क्रिन शेयर गर्न चाहिँ स्टप गर्नुपर्ने हुन्छ हजुरहरू त्यो गर्दै गर्नु होला म चाहिँ सबै पार्टिसिपेन्टहरू जो चाहिँ त्यो डिभाइसको नाममै आइरहेछ उहाँहरूले एकचोटि आफ्नो नाम चाहिँ चेन्ज गरिदिनु भनेर रिक्वेस्ट गरे है त्यो डिभाइसको नाम नै छ धेरैजनाको उहाँहरूले चाहिँ आफ्नो नाम राखिदिनु भयो भने हामीले पनि को हो भनेर थाहा हुन्छ भनेर सो एकचोटि हामी फेरि व्हाइट बोर्डमा गएर एकचोटि लेख्ने कोसिस गर्नुहोस् त हजुरहरू त्यसपछि मलाई पनि आइडिया हुन्छ यो चलिरहेको छ कि छैन मैले सेटिङमा चेन्ज गरेँ ओके सो म एकचोटि यो चेक गर्छु किन चाहिँ यो सेटिङमा उ भइरहेको छ आज चाहिँ झन् इन्टरेक्टिभ गर्नको लागि यसरी गरौँ भनेको ल एनिवेज यो नमिलिराखे पनि यसलाई चाहिँ कसरी गरौँ भन्दाखेरि एउटा चाहिँ यो क्लासरुममा हजुरले के गर्न सक्नुहुन्छ भने एउटा चाहिँ ठुलो वालमा एउटा पोस्टर राखेर चार्ट राखेर चाहिँ बच्चाहरूलाई आफ्नो सानो सानो एउटा नोटहरू दिने सानो सानो चाहिँ पेपरको पिसेसहरू दिने उनीहरूलाई चाहिँ आफूले लागेको कुराहरू चाहिँ क्वेसन्सहरू यसरी लेखेर त्यहाँ स्टिक गर्न सक्छ होइन यो चाहिँ यसरी हामीले चाहिँ क्लासरुममा युज गर्न सकिन्छ र अहिले नो छ भने ठिकै छ म एकचोटि सेटिङमा फेरि चेक गर्छु र हजुरहरूले चाहिँ जुन आफ्नो चाहिँ टेम्प्लेट खोलिरहेको छ त्यो टेम्प्लेटमै डाइरेक्टली लेख्न चाहिँ सक्नुहुन्छ इनकेस हजुरहरू गुगल क्लासरुम जोइन गर्नुभएको छ भने जसरी हामीले नर्मली टाइप गर्छ त्यसको तल चाहिँ लेख्न सक्नुहुन्छ है सो अब चाहिँ लेट्स टक अबाउट यो 7 नर्म्स अफ कोलाबोरेसन हजुरहरूले चाहिँ 7वटा चाहिँ कोलाबोरेसनको नर्म्सहरू हेरिसक्नु भएपछि हामीलाई म कोस्टहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूले चाहिँ हात उठाइदिनु होला एकैचोटि धेरै हात उठाउनु भयो भने पनि हामीलाई गाह्रो हुन्छ सो व्हाट डु यु वन्डर अबाउट दिज नर्म्स यो के होला मैले किन यो सेयर गरेँ हैन
एकचोटि आफूले के बुझ्नुभयो यो हेरेर त्यो चाहिँ सेयर गरिदिनुहोस् न है। हामीहरू मध्ये कसैलाई आफ्नो कुरा सेयर गर्न मन छ भने एकचोटि हात उठाइदिनुहोस् र सेयर गरिदिनुहोस्। कोस्टहरूले चाहिँ जसले हात उठाउनु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि अनम्युट गरिदिनुहोस् र हजुरले सकिसकेपछि आफैले आफूलाई म्युट गरिदिनुहोस् न है। अहिले चाहिँ मैले स्क्रिन सेयर गरिरहेको हुनाले चाहिँ च्याट रोस्टमा फलो गर्न सकिरहेको छैन। कडेल मात्रै मैले अनम्युट गरिदिएको छु। आशिष बस्नेत सरलाई चाहिँ अनम्युट गरिदिनुहोस्। हजुरहरूले चाहिँ पार्टिसिपेन्टमा जानुभएपछि मोस्ट अफ द पार्टिसिपेन्टको नेम चाहिँ अल्फाबेटिकल अर्डरमा हुन्छ, त्यहाँ चेक गर्न सक्नुहुन्छ है। कोर्सलाई त्यसरी सजिलो होला। हजुर आशिष सर। रबिना म्याम। हजुर रिता म्याम। म के राखौँ? हुन्छ हस् भन्नु न। सर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ कोलाबोरेटिभ वर्क हो। कोलाबोरेटिभ वर्क कति तरिकाले गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यहाँ हामीले 7 पोइन्ट्सहरू राखेर जस्तो क्वेसन्स पुट गर्नेदेखि लिएर आइडियाज टेबलमा राख्नेदेखि लिएर डाटाजहरूको बारेमा एनालाइसिस गर्नेदेखि लिएर होइन, अनि अरू आफ्नो मात्र सुनेन कि आफ्नो पियर मेम्बर्सहरूसँगै सोधेर यो सबै कोलाबोरेटिभ वर्क्सहरू जुन वी क्यान डु इन क्लासरुम जस्तो लाग्छ मलाई। हजुर एक्ज्याक्टली यो भएन, अरू पनि सुनौ हजुरहरू मध्ये अरूले चाहिँ पनि जस्तो अब हामी चाहिँ त्यही 7वटा चाहिँ जुन हामीले रिप्रेजेन्ट गर्ने मात्र नभएर यहाँहरू मध्ये कसैले पनि हात उठाएर आफूलाई लागेको कुरा सेयर गरिदिनुहोस्। हामी चाहिँ जम्मा 3 जना पार्टिसिपेन्टलाई त्यो दिउँ अप्सन है, किनभने नम्बर बढी भएको हुनाले अलिकति टाइम पनि सेभ गर्नुपर्ने हुन्छ। सो 3 जना पार्टिसिपेन्ट अरू कसैले चाहिँ आफ्नो चाहिँ लागेको कुरा सेयर गरिदिनुहोस्। फेरि आशिष बस्नेत सरको हात उठिरहेको छ। कडेल सरलाई मैले अनम्युट गरिदिएको छु। हजुर म्याम नमस्कार। हेलो हजुर हजुर हेलो, म शिला कणेल चितवनबाट। हेलो हजुर भन्नु सुनिरहेको छौँ हामीले। हजुरलाई के मेरो त केही पनि खुलेन, यो व्हाइट बोर्डहरू यो कोलाबोरेसन हजुरले के भन्नु कहीँ केही खुलेन सर, केही पनि देखिएन। मैले सबै सर्च गरेँ, गुगल म्यापमा पनि गरेँ, यसमा सबै सर्च गरेँ, केही देखिएन सर। हजुरको अहिले चाहिँ हामी हुन्छ त्यो अलिकति प्रब्लमहरुलाई चाहिँ मोबाइलबाट चलाइरहेको छु सर। हुन त त्यो सबै गुगल क्लासरुममा छ, हजुरले त्यो पछि चेक गर्नु होला। अहिले चाहिँ हामी यो कुरामा मात्र फोकस हौँ है। अहिले जुन एक्ज्याक्टली मैले जान्न चाहेको कुरा चाहिँ कोलाबोरेटिभ अप्सन हजुरहरूको प्रब्लमहरु छ जस्तो कुनै चीज खुलिरहेको छैन अथवा त्यस्तोलाई चाहिँ अहिले हामीले च्याटमा चाहिँ त्यसलाई युज गरौँ है। हात उठाएर चाहिँ लेट्स फोकस अन दिस, किनभने अलिकति चाहिँ सबैको टाइमलाई रेस्पेक्ट गरौँ है। हजुर हजुर अरु कसैले सेयर गर्न चाहनुहुन्छ? व्हाट डिड यु अन्डरस्ट्यान्ड बाइ दिस? यहाँ जुन यो 7 नर्म्स अफ कोलाबोरेसन बाट के बुझ्नुभयो अथवा के सेयर गर्न चाहनुहुन्छ? हुन त कति जना टिचरहरुले विष्णु अमाल सर। हजुर म्याम। यो 7 नर्म्स अफ कोलाबोरेसन को बारेमा सरले के सेयर गर्न खोज्नु भएको थियो भन्नुस्। हजुर मैले बुझेको, म चाहिँ एकदमै सरी, हिजो चाहिँ यो लोड सेडिङको कारणले गर्दा पार्टिसिपेन्ट हुनु पाएन यतातिर। म पोखराबाट अहिले। हजुर सर। यसमा चाहिँ यो कुनै पनि कामलाई सिस्टमेटिक रूपमा अगाडि बढाउनको लागि हामीलाई नियमहरूको आवश्यक हुन्छ र यो 7 नर्म्स अफ कोलाबोरेटिभ वर्क भन्ने जुन छ यो पनि हामीहरू सबैजनालाई, किन यहाँ धेरै मार्क्स भएको यो 350 एबभ छ हाम्रो पार्टिसिपेन्टहरू। हजुर सबैलाई सिस्टमेटिक रूपमा अगाडि बढाउन र आफ्नो कुराहरू राख्नको लागि हो जस्तो लाग्छ। हजुर त्यही नै हो हैन। जस्तो हजुरहरूले चाहिँ भनौँ न, हिजो मलाई 2-3वटा क्वेसनमा के पनि आइरहेको थियो भन्दाखेरि अब हामी आफैलाई पनि यो कुरा चाहिँ नयाँ हो र त्यस्तै गरेर हामी बच्चाहरूको लागि पनि अब यो कुरा नयाँ हुन्छ हैन। सो कुनै पनि नयाँ चिजमा हामी मुभ गर्नुभन्दा अगाडि एउटा चाहिँ रुल्सहरू अथवा चाहिँ यो एउटा चाहिँ आफूले आफ्नो एउटा एक्सपेक्टेसनहरू सेयर गर्ने तरिका यो हैन। जस्तो हिजो चाहिँ मलाई अलिकति कस्तो लागिरहेको थियो भन्दा हामी चाहिँ लास्टतिर एउटा डिस्कसन सेसनमा चाहिँ जस्तो गुगल क्लासरुमको चाहिँ कोड खुलेन अथवा चाहिँ मेरो क्लासरुम खुलेन भन्दाखेरि एक्चुअली इमेजिन गर्नुहोस् त त्यो सिचुएसन हजुरहरू जो हिजो हुनुहुन्थ्यो, हामीले चाहिँ एकअर्कामाथि चाहिँ टक ओभर भन्छ नि, एकैचोटि 5-6 जना टिचरहरू 5-6 जना पार्टिसिपेन्ट्सहरूले चाहिँ क्वेसन सोधिरहनु भएको थियो हैन। कैन इमेजिन हामीले चाहिँ इन्क्वायरी बेस्ड लर्निङ क्लासमा इम्प्लिमेन्ट गर्न खोजेको बेलामा जब बच्चाहरूलाई क्वेसन हुन्छ त्यस्तै गरेर चाहिँ एकैचोटि 10 जना बच्चाहरू बोल्न थाल्यो भने कस्तो हुन्छ हामीलाई हैन।
सो त्यसको लागि पनि जस्तो वान अफ द नर्म्स जस्तो 7 P's भन्छ यहाँ पजिङ हैन जस्तो अरु कसैले बोलिरहेको बेलामा त्यसैमाथि आफूले चाहिएको क्वेशन इमिडिएटली जस्तो मेरो गुगल क्लासरुममा खोलिरहेको छैन र यो कुरा मैले बुझ्न सकिरहेको छैन हैन जस्तो अरु एकजना टिचरले अथवा चाहिँ अरु कुनै पार्टिसिपेन्टले बोलिरहेको बेलामा आफ्नो इमिडिएट क्वेशनको लागि बोल्नु इज इट गुड अर त्यसले चाहिँ हामीलाई प्रोडक्टिभ बनाउँछ कि बनाउँदैन एउटा कुरा चाहिँ त्यो ध्यान दिनुपर्छ र अर्को जस्तो मैले बोलिरहेको छु हुन त अहिले अलिकति यो अनलाइन सिस्टममा गइसकेको र त्यसमाथि पनि नम्बर अफ पार्टिसिपेन्ट धेरै भएको हुनाले हामीलाई गाह्रो छ हिजो ब्रेकआउट सेसन आई डोन्ट नो फर सम रिजन खुलेन हिजो किनभने 50 जनासम्मको ग्रुप चाहिँ मैले बनाउन मिल्छ रहेछ ब्रेकआउट सेसनमा तर अनफर्चुनेटली कहिलेकाहीँ अब यो सिस्टममा यो अनलाइन उसको चाहिँ लिमिटेसन भनौँ न हैन टेक्नोलोजी अथवा चाहिँ यो इन्टरनेटको त्यसले गर्न सकेन जब हामी सानो सानो ब्रेकआउट सेसनमा मैले हजुरलाई डिभाइड गर्छु त्यो बेलामा पनि एकजना बोलिरहेको बेलामा लेट हिम फिनिश लेट हर फिनिश हैन उहाँलाई चाहिँ पहिला सकाउन दिनुस् अनि बल्ल बोल्नुस् हैन र प्याराफ्रेजिङ जस्तो अब कुनै कुरा हजुरहरूले जस्तो बच्चाहरूलाई क्वेशन सोधिसकेपछि उले भनेको कुरा कहिलेकाहीँ कस्तो हुन्छ मैले भन्न खोजेको कुरा एउटा हुन्छ तर बुझ्नेले चाहिँ अर्कै बुझिरहेको पनि हुन सक्छ सो टु इन्स्योर दैट मैले भनेको कुरा एक्ज्याक्टली बुझ्नु भएको छ कि छैन अथवा चाहिँ स्टुडेन्टलाई मैले क्वेशन सोध्यो स्टुडेन्टले चाहिँ मलाई आन्सर दिइसकेपछि उले भन्न खोजेको कुरा मैले ठीक बुझेँ कि बुझेन भन्नको लागि चाहिँ प्याराफ्रेजिङ गर्ने जस्तो म एउटा चाहिँ सानो प्र्याक्टिस गराउँछु यो प्याराफ्रेजिङको लागि रविना मिस अथवा चाहिँ गीता मिसले चाहिँ मलाई कुनै एउटा सानो टपिक कुनै एउटा चिजको बारेमा चाहिँ मलाई बुझाउनु परिरहेको छ हैन आफ्नो सब्जेक्टको बारेमा तपाईले मलाई चाहिँ एकछिन अबाउट लाइक 1 मिनेटमा कुनै एउटा सानो कन्टेक्स्टको बारेमा बुझाउनु छ भने एउटा चाहिँ प्र्याक्टिस गरौँ न त मलाई बुझाउनुस् न के कुरा हामी होस्टहरु मध्ये कुनै हुन्छ जस्तो सानो कुनै कुरा जेको बारेमा पनि हुन सक्छ र कोरोना हुन्छ म तपाईलाई अहिलेको प्रेजेन्ट कन्डिसनको बारेमा एजुकेसन फिल्डको बारेमा म भन्छु जस्तै हाम्रो अहिले चाहिँ लकडाउन भइराखेको छ स्कुलहरु सबै चाहिँ बन्द भइराखेको अवस्था छ हामी चाहिँ विद्यार्थीहरु समक्ष पुगिराख्न सकिरहेको छैन र विद्यार्थीसम्म चाहिँ कसरी पुग्ने भन्ने कुरामा चाहिँ सबै शिक्षाका मान्छेहरु चाहिँ वर्कआउट गरिराखेको छ र यो ढिला हुन्छ कि भन्ने एउटा पीर पनि हामीमा छ सो भनेपछि हामी चाहिँ कसरी अब चाहिँ छिटो भन्दा छिटो चाहिँ बच्चाहरुसित एजुकेटरहरु चाहिँ रिच आउट गर्ने त्यही भन्नु खोज्नु भएको हैन त हैन हजुर हो हामी चाहिँ वे आउट निकाल्नमा चाहिँ आफ्नो तर्फबाट कोसिस गरिराखेका छौं एक्ज्याक्टली अब जस्तो मलाई रविना मिसले एउटा कुरा भन्नु खोज्नु भयो तर उहाँले भन्नुभएको कुरा चाहिँ मैले ठीक तरिकाले बुझेँ कि बुझेन हैन कहिलेकाहीँ कस्तो हुन्छ स्पेशली हाम्रो केसमा चाहिँ बच्चाहरुको केसमा के हुन सक्छ मैले कुनै कन्सेप्ट पढाएँ किन इन्क्वायरी बेसमा त मैले बच्चाहरुलाई चाहिँ कुनै कन्सेप्ट सिकाउने हैन नि त मैले एउटा चाहिँ एक्टिभिटीहरु गराएर उनीहरुलाई इन्भेस्टिगेसन गर्न लगाएर त्यो पर्टिकुलर टपिकको बारेमा उनीहरुले आफैले इन्भेस्टिगेट गरेर एक्सप्लोर गरेर बुझ्ने हो नि त हैन तर उनीहरुले बुझेको कुरा ठीक छ कि छैन त्यो चेक गर्नको लागि चाहिँ प्याराफ्रेजिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो मैले भर्खर रविना मिसले मलाई भन्नुभएको कुरा उहाँले भन्नुभएको कुरा मेसेज चाहिँ मैले ठीक तरिकाले बुझेँ कि बुझेन भनेर यसरी चाहिँ हामीले प्याराफ्रेजिङबाट चेक गर्न सकिन्छ र यही कुरा चाहिँ अब हामी भनौँ न 60 जना भएको क्लासमा एकजना टिचर गरेर 60 जनासित त बोलिराख्न सकिँदैन हैन त्यसकारण त्यसलाई के गर्न सकिन्छ स्मल ग्रुपमा पनि बच्चाहरुलाई पनि यो प्र्याक्टिस गराउने जस्तो 4-4 जना 5-5 जनाको ग्रुप एउटा बेन्चमा चाहिँ 4 जना बच्चाहरु बस्छ भने त्यो 4 जनाको ग्रुपमा एकअर्कासित आफूले बुझेको कुराहरु सिकाएर यो चाहिँ कम्युनिकेसन स्किल्सहरु पनि हामीले डेभलप गराउनु पर्छ र अर्को पोजिङ क्वेशन्स जस्तो कोलाबोरेसनमा जस्तो इन्क्वायरी बेस्ड लर्निङको वान अफ द इम्पोर्टेन्ट फिचर भनेकै पोजिङ क्वेशन्स हैन हाउ टु आस्क गुड क्वेशन जुन हामीले हिजो नै डिस्कस गरिसकेको छ र यसलाई चाहिँ अब हामी चाहिँ धेरै उ नगरौँ र पुटिङ आइडियाज अन द टेबल जस्तो यो कोलाबोरेसन लर्निङ भनेकै बेस्ट सो अहिले चाहिँ साउन्ड कस्तो आइरहेछ एकजनाले मलाई चाहिँ कस्तो आइरहेछ फिडब्याक दिइहाल्नुस् न है क्विकली गीता मिसले अब कहिलेकाहीँ कस्तो हुन सक्छ भन्दा हजुरहरुको त्यो साइडमा पनि इन्टरनेटको कारणले अथवा केसले गर्दाखेरि कहिलेकाहीँ साउन्ड चाहिँ फ्लक्चुएट भइरहेको हुन सक्छ र आई थिंक यहाँ चाहिँ अहिले क्लियर नै छ सो पुटिङ आइडियाज अन द टेबल अब आफूले जानेको कुराहरु भनौँ न स्पेशली यो इन्क्वायरी बेस्ड लर्निङ भनेको इन्भेस्टिगेसन एन्ड एक्सप्लोरेसन है बच्चाहरु आफैले बुझेको कुराहरु उनीहरुले चाहिँ सिक्दै जाने हेर्दै जाने डिफ्रेन्ट रिसोर्सहरुलाई दैट कुड बी अब भनौँ न अहिले त मैले यहाँ पनि देखिरहेको छु स्टानले पनि धेरै साइन्स टिचरहरुले अथवा चाहिँ अरु सब्जेक्टको टिचरहरुले पनि आफैले पनि भिडियो लेसन्सहरु युट्युब भिडियोहरु बनाएर शेयर गरिराख्नु भएको छ बुकहरु बनाइरहेको छ डिफ्रेन्ट रिसोर्सबाट चाहिँ नोटहरु बनाएर शेयर गरिराख्नु भएको छ सो पढ्नको लागि त हामीसित डिफ्रेन्ट रिसोर्सेस डिफ्रेन्ट मिडियाहरु छ नि सो बच्चाहरु आफैले त्यो एक्सप्लोर गरोस्
है। अब बच्चाहरूको इन्ट्रेस्ट पनि फरक हुन्छ। कोही बच्चालाई चाहिँ पढ्न मन लाग्छ, कोही बच्चालाई चाहिँ हेरेर बुझ्ने हुन्छ हैन, किनभने युट्युब भिडियो अथवा त्यस्तै किसिमको एनिमेसनहरूबाट कन्सेप्टहरू बुझाउन सजिलो हुन्छ। सो उनीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार उनीहरूले डिफ्रेन्ट रिसोर्सहरू युज गरोस्। त्यो भनेको उनीहरूले एक्सप्लोरेसन अथवा इन्भेस्टिगेट गर्ने हो र आफूले जानेको कुरा त्यसपछि सिकेको कुरा आएर ग्रुपमा चाहिँ डिस्कस गर्ने। अब चाहिँ त्यो कुरा पनि हामीले सकेसम्म अहिले ब्रेकआउट ग्रुपमा चाहिँ प्र्याक्टिस गर्छौँ। जस्तो हजुरहरूलाई चाहिँ म एउटा चाहिँ असाइनमेन्ट दिन्छु, जुन मैले बनाएको लेसन प्लान छ, त्यो लेसन प्लान हजुरहरूले हेर्नुहुन्छ र त्यो लेसन प्लान हेरिसकेपछि आफूले त्यो लेसन प्लानबाट सिकेको कुराहरू आफ्नो ग्रुपमा चाहिँ सेयर गर्नुहुन्छ। त्यसको लागि मैले जुन आजको होमवर्क भनेको थियो अहिले पछि डिस्कस गर्छु। त्यो होमवर्क भनेको आफ्नो ग्रुप, आफ्नो स्कुलको टिचर्सहरूको ग्रुपमा चाहिँ बसेर आफूले सिकेको कुरा, आफूले जानेको कुराहरू एकअर्कासित सेयर गर्ने। र यसको फाइदा के छ त भन्दाखेरि, जस्तो एज अ टिचर हुन त हाम्रो फिल्डमा हामी चाहिँ कन्टेक्स्टको आफ्नो कन्टेन्टको बारेमा त हामीलाई एक्सपर्ट नै ठान्छौँ है। तर म आफैले पनि मेरो एक्सपिरियन्समा चाहिँ के गर्छु भन्दाखेरि बच्चाहरूलाई दिने असाइनमेन्टहरू छ, कहिलेकाहीँ म इभन बच्चाहरूलाई लाइक इन्क्वायरी बेस्ड लर्निङको लागि उनीहरूलाई लेसन पढाउनु भनेर सिकाउँछु। जस्तो मैले रिसेन्टली चाहिँ अहिले गरेको एउटा एक्टिभिटी म सुनाउँछु। मैले चाहिँ म्याथ क्लासमा चाहिँ बच्चाहरूलाई पोलिनोमियल फङ्सन ग्राफ चाहिँ सिकाएको थिएँ है। सो अब त्यही इन्क्वायरी बेस्ड लर्निङ गर्दाखेरि एउटा चाहिँ असाइनमेन्ट मैले तिनीहरूको लागि के गरेको थिएँ, इन्स्टेड एउटा चाहिँ टेस्ट नलिएर तिनीहरूले चाहिँ एउटा प्रब्लमको चाहिँ युट्युब भिडियो बनाएर चाहिँ सोलुसन चाहिँ त्यसको गरेर देखाउनु पर्ने थियो है। त्यो भिडियो हेर्दाखेरि एटलिस्ट मैले 3टा चाहिँ नयाँ तरिकाहरू सिकेँ कसरी त्यो प्रब्लम सल्भ गर्ने। अब मैले भनौँ न अहिले चाहिँ म अब 12 सकालमा पढाउन बसेको, अब अलमोस्ट एजुकेसन फिल्डमा चाहिँ मैले 18 इयर्स चाहिँ स्पेन्ड गरिसकेँ हैन। 18 वर्ष स्पेन्ड गरिसकेपछि पनि मैले चाहिँ 16-17 वर्षको बच्चाहरूबाट तिनीहरूले बनाएको भिडियोबाट 3टा नयाँ कुरा सिकेको थिएँ। मेरो क्लासमा चाहिँ 20 जना बच्चा छ। त्यो 20 जना बच्चाहरूमध्ये मैले 3टा नयाँ कुरा सिक्छ भने हाम्रो बच्चाहरूलाई पनि हामीले त्यसमा चाहिँ बिलिभ गरेर त्यस्तो चाहिँ अपर्च्युनिटी दियो भने इभन टिचरले पनि वी गेट अपर्च्युनिटी टु लर्न हैन। र भनौँ न हामीले चाहिँ एउटा सोलुसन सिकाउँछ भने सबैले चाहिँ त्यो शिक्षणको सोलुसन खोज्यो भने सोच्नुहोस् त एउटै क्लासमा एउटै प्रब्लमको लागि चाहिँ हामीसित 5-6वटा डिफ्रेन्ट सोलुसन्स हुन सक्छ है। सो त्यस्तै गरेर पेइङ अटेन्सन टु सेल्फ एन्ड अदर्स। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो चाहिँ अब अलिकता चाहिँ बच्चाहरूलाई चाहिँ हामीले सिकाउनु पर्ने कुरा हुन्छ। जस्तो कहिलेकाहीँ हामीलाई के लाग्न सक्छ, जस्तो मैले एउटा पार्टिकुलर प्रब्लम सिकाएँ बच्चाहरूलाई म्याथमा है। सो म्याथमा चाहिँ पार्टिकुलर प्रब्लम सिकाइसकेपछि एउटा बच्चाले त्यो प्रब्लम गर्न जान्यो है। अब अर्को बच्चा चाहिँ त्यसमा चाहिँ स्ट्रगल गरिरहेको बेलामा मैले बोर्डमा सिकाउँदाखेरि जो बच्चाले त्यो प्रब्लम पहिले जानिसकेको छ उनीहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ, यो त मैले आइसक्यो मैले सिक्नु पर्दैन हैन, त्यसकारण त्यहाँ ध्यान दिन छोड्न सक्छ। र हाम्रो केसमा पनि त्यस्तो कुराहरू हुनसक्छ। कति कुराहरू चाहिँ अब हामीले यसो टपिक हेर्दा यो त मलाई अलरेडी थाहा छ, मैले हेरिराख्नु पर्दैन हैन। तर पनि when you listen to others त्यही कुरालाई सल्भ गर्ने डिफ्रेन्ट अप्रोचहरू हामीले हेर्न सक्छ। र कहिलेकाहीँ त्यस्तो बेलामा त्यस कारण पनि आफूले पनि आफूलाई टेन्सन दिने र प्लस अरूलाई पनि दिने। र यसमा पनि अझ फर्दर डिस्कस गर्न सकिन्छ। र प्रिज्युमिङ पोजिटिभ इन्टेन्सन है, यो चाहिँ एकदम इम्पोर्टेन्ट। कहिलेकाहीँ कस्तो हुन्छ भने दिस इज वान थिङ विथ टिचर ल्याक मोस्ट अफ द टाइम है। बच्चाहरूलाई जस्तो हामीले कुनै असाइनमेन्ट दियो अथवा कुनै क्वेसन दियो र उनीहरूले गरेको कुरा ठिक भइरहेको छैन, हामीले यो सोच्दैनौँ कि बच्चाहरूले एक्ज्याक्टली किन त्यो मिस्टेक गरिरहेको छ र सिधै यो रङ छ भने हामीले रङ भनेर फर्काइदियो होइन। तर उनीहरूले चाहिँ एक्ज्याक्टली गर्न खोजेको कुरा के छ त, त्यो कुरालाई हामीले ध्यान दियो भने बच्चाहरू त्यसबाट इन्करेज पनि हुन्छ। र पोजिटिभ इन्टेन्सन भनेको अर्को फिडब्याकहरू दिने बेलामा जस्तो कहिलेकाहीँ हुन्छ नि, हामी इमेजिन गर्नुहोस् क्लासमा तपाईँहरूले के पढाउन गइरहनु भएको छ, 5 जना बच्चाले सिधै तपाईँहरूलाई मैले तपाईँले पढाएको के पनि बुझेन भन्दैन, हाउ डु यु फिल हैन। त्यस्तै कुराहरू हामीले पनि बच्चाहरूले भन्न खोजेको कुराहरू कति कुराहरू डाइरेक्टली नबुझेको हुन सक्छ। त्यसकारण पोजिटिभ इन्टेन्सन दिएर बच्चाहरूसित डिस्कस गर्ने, सोध्ने उनीहरूलाई, र उसले भन्न खोजेको कुरा के हो त्यो अलिकता फर्दर डिस्कस गरिसकेपछि हामीले चाहिँ बच्चाहरूलाई इन्करेज पनि गर्न सक्छ। र एभ्री टाइम वी निड टु बी पोजिटिभ। बच्चाहरूसित त हामीले जहिले पनि पोजिटिभ एटिट्युड देखाउनै पर्छ। जस्तो हिजो पनि रविना मिसले चाहिँ फेसबुकमा एउटा स्ट्याटस राख्नु भएको थियो होइन। सो दिस इज हाउ, किनभने हामीलाई चाहिँ क्राउड कन्ट्रोल गर्नको लागि अब त्यसरी नै हामी ट्रेन भइरहेको छ। त्यस्तै नै प्र्याक्टिस हाम्रो एजुकेसन कल्चरमा चाहिँ धेरै समयदेखि चलिरहेको छ है। त्यसकारण चाहिँ हामी क्राउड कन्ट्रोल गर्नको लागि अलिकति बच्चाहरू हल्ला गर्न थाले, क्वेसन सोध्न थाल्यो भने चाहिँ हामी त्यसरी नै कन्ट्रोल गर्छौँ। तर मैले पनि अब भनौँ न जुन बेलामा चाहिँ टिचिङ सुरु गरेको थिएँ 12 सकेर जाँदाखेरि एक्ज्याक्टली त्यसरी नै क्लासरुमहरू कन्ट्रोल गर्थेँ है। सो यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सो अब चाहिँ एक्चुअली म 2 जना पार्टिसिपेन्टबाट सुन्न चाहन्छु। जस्तो के सोध्नुहोस् भने हजुरहरूले अब आफ्नो क्लासरुममा गइसकेपछि बेस्ड अन दिस जुन यो नर्म्स अफ कोलाबोरेसन
आफूले त प्र्याक्टिस गर्नु नै पर्छ एज अ टिचर अमङ द टिचर्स हैन र बच्चाहरूलाई पनि यो कुराहरू कसरी सिकाउनुहुन्छ I would like to hear from two participants जुन अघि नै रिप्रेजेन्ट गर्नुभएको बाहेक जसले पनि हामीलाई भन्न सक्नुहुन्छ सो यो कुराहरूलाई चाहिँ कसरी आफ्नो क्लासमा इन्ट्रोड्युस गर्नुहुन्छ दुईजनाले हात उठाइदिनुस् र कोस्टहरूले चाहिँ उहाँहरूलाई चाहिँ अनम्युट गरिदिनुस् मेसेजमा लेख्नु भयो नि हुन्छ मैले भन्छु भनेर च्याट बक्समा लेख्नु न 4 पार्टिसिपेट एकजना सरले मलाई चाहिँ यहाँ चाहिँ कृष्ण भण्डारी सरले लेख्नुभएको हाउ क्यान वी सेयर द आइडिया बिट्विन टिचर्स हैन हो एक्ज्याक्टली यो कुराको लागि चाहिँ मैले आजको असाइनमेन्टले हजुरहरू एकअर्कासित मिलेर काम गर्ने त्यसको लागि गुगल डक्स हुन त अरू पनि त्यहाँ लट्स अफ प्लेटफर्म गुगल डक चाहिँ एकदम राम्रो प्लेटफर्म हो किनभने एक्चुअली गुगल डक गरेर हजुरले सेयर गर्नुभयो भने सेम डकुमेन्टमा डिफ्रेन्ट टिचर्सहरू डिफ्रेन्ट पार्टिसिपेन्ट्सहरूले काम गर्न सक्नुहुन्छ एक्चुअली राकेश कुमार सरलाई चाहिँ अनम्युट गरिदिनु त्यसपछि नारायण टिमसेना मिसलाई चाहिँ अनम्युट गरिदिनुहोस् है सर हेलो नमस्कार सर सर मैले बुझेको अनुसार जहिले लर्निङ सुड बी फन भनेको लर्निङ जबसम्म फन हुँदैन भने हामीले राम्ररी बुझ्न पनि सक्दैनौँ र त्यो कुरालाई इनलार्ज पनि गर्न सक्दैनौँ चाहे किड होस् या हामी टिचर होस् जबसम्म लर्निङ फन हुँदैन तबसम्म त्यो पढ्न पनि राम्रो लाग्दैन र त्यो फ्रुटफुल पनि हुँदैन त्यसैले तपाईले जति यो स्ट्र्याटेजीहरू भन्नुभएको छ वास्तवमा हामी यो टिचरले पहिले मेन्टली प्रिपेयर भएर जानुपर्छ यसको रिभिजन गरेर जानुपर्छ र एक एक कुरा क्लासमा वास्तवमा त्यो एप्लिकेबल भइरहेछ कि छैन कस्तो टाइपको अब्स्ट्याकल आइरहेछ त्यो अब्स्ट्याकललाई कसरी बियर गर्ने किनभने हामी एउटा प्लानिङ गरेर क्लासमा जान्छौँ तर त्यहाँ गएपछि एउटा नयाँ टाइपको प्रब्लमहरू पनि क्रिएसन हुन थाल्छ त्यो प्रब्लमलाई पनि कसरी ट्याकल गर्दै र आफ्नो जुन एउटा म्याप बनाएछौँ हामी रोड म्याप त्यसलाई पनि कसरी एप्लिकेसन गर्दै एउटा वास्तवमा धेरै प्रेसराइज र च्यालेन्जिङ कुरा हो यो दुईटै कुरालाई ब्यालेन्स गरेर वास्तवमा यो इन्क्वायरी बेस्ड लर्निङले हामीलाई धेरै सहयोग गर्छ र एउटा नयाँ कुराहरूको पनि खोजबिज गर्न र यो जुन स्मल ग्रुप डिस्कसन भन्नुभयो एउटा ठुलो ग्रुपलाई स्मल ग्रुप बनाएर डिस्कसन गर्ने वास्तवमा यो धेरै फ्रुटफुल हो डिफ्रेन्ट मिडियाहरूमा पनि स्टुडेन्टलाई अब यो लकडाउनको कारणले एप्रोच गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी पुग्नु र जम्मै किड्सहरू वास्तवमा सोर्सेस अफ लर्निङ हो हामी टिचर्सको लागि पनि जुन दिपेश सरले भन्नुभयो वास्तवमा यो धेरै ठुलो कुरा भन्नुभयो हामी कसैलाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन र सबैजना स्टुडेन्टहरूलाई इन्भल्भिङ गरेर ग्यादरिङ गरेर हामी सबै उस्तै हौँ कोही ठुलो होइन भन्ने एउटा मेन्टालिटी वास्तवमा ल्याएर हामी क्लासमा बस्यो भने र त्यही हिसाबले हामी टिचिङ गर्यो भने र एक अर्काबाट हामी सिकिरहेको छौँ त्यही हिसाबले हामी हिँड्यो भने सायद हामी वान अफ द बेस्ट टिचर पनि हुन्छौँ एउटा राम्रो वातावरण पनि क्रिएसन गर्छौँ र स्टुडेन्टहरूमा पनि एउटा राम्रो फिडब्याक आउन सक्छ र एउटा राम्रो सिटिजन्स हुन्छ भोलि गएर यही मलाई लाग्छ सर थ्याङ्क यू सर थ्याङ्क यू सरले भन्नुभएको चाहिँ अब मैले सरले भन्नुभएको कुरामा चाहिँ एउटा प्याराफ्रेजिङ इक्जाम्पल दिन्छु सर ग्रुप वर्कले चाहिँ हाउ द्याट इन्हान्स द लर्निङ होइन बच्चाहरूको चाहिँ लर्निङ कसरी हुन्छ सो वी अल गेट बेनिफिट फ्रम इच अदर हामी सबैजना टिचर स्टुडेन्ट चाहिँ बच्चाहरूको जुन चाहिँ यसो ग्रुप वर्कबाट चाहिँ हामी बेनिफिट हुन्छौँ र अर्को सरले एउटा राम्रो कुरा ल्याउनु के भयो भन्दाखेरि जस्तो वी मे हेभ सम प्लान जस्तो क्लासमा गएर म यसरी यो गर्छु एउटा प्लानसँग हामी गइरहेको हुन्छौँ होइन तर कहिलेकाहीँ कस्तो हुन्छ त इट माइट नट गो अकर्डिङ टु यो प्लान होइन जस्तो मैले नै भनौँ न यो ओभरअल सेसन चाहिँ 1 विकमा म यो गर्छु भनेर प्लान गरेर आएको थिएँ तर आफ्टर हिजो चाहिँ सेसन गरिसकेपछि बेस्ड अन द फिडब्याक एन्ड अल मैले चाहिँ के पाएँ त भन्दाखेरि आई थिङ्क आई निड टु स्पेन्ड मोर टाइम अन कोलाबोरेटिभ अन इन्क्वायरी बेस्ड लर्निङ अलिकति यसलाई नै फर्दर डिस्कस गरेर अलिकति इनडेप्थ जाने कि जस्तो लगाएर सो मैले यसलाई चेन्ज गरेँ होइन सो वान अफ द फिचर भनेको हामी टिचर चाहिँ के हुनुपर्छ वी निड टु बी फ्लेक्सिबल एन्ड रिफ्लेक्टिभ होइन मैले गरिरहेको कुरा के मिलिरहेको छैन के भइरहेको छ त्यो आफू रिफ्लेक्टिभ पनि हुनु पर्यो र त्यही अनुसार आफूलाई र आफ्नो प्लानमा चाहिँ चेन्ज पनि गर्नुपर्छ सो एकचोटि मल्लिका मिसलाई चाहिँ अनम्युट गरिदिनुहोस् न उहाँले के अघि नदेखि अनम्युट गर्नु भन्नुभएको थियो त्यसपछि हामी विल मुभ फर्दर उहाँले चाहिँ च्याटमा लेख्नु भएको छ कि यो नम्बर 5 को बारेमा एक्चुअली चाहिँ फेरि भनिदिनु प्रोभाइडिङ डाटा भनेर उसको त्यसको बारेमा एक्चुअली फेरि भनिदिनु भनेर भन्नुभएको छ च्याटमा लेख्नु भएको छ यो नै एक्चुअली फेरि प्र्याक्टिस गरौँ न त है जस्तो अब मैले भनिसकेँ एज अ टिचर इन्क्वायरी बेस्ड क्लासरुममा जाँदाखेरि हुन त हो अफकोर्स लाइक हामी भनेको अहिलेको कन्टेक्स्टमा चाहिँ के भनिरहेको छ एजुकेसन फिल्डमा भन्दाखेरि टिचर इज
मोर एक्सपिरियन्स पर्सन इन द क्लास है बट अब भनौँ न हामी चाहिँ एउटा चाहिँ जुन ट्रेडिसनल क्लासरुममा टिचर युज टु बी एन एक्सपर्ट अहिले चाहिँ हामी चाहिँ लाइक वेयर अ गाइड अन अ साइड होइन बच्चाहरूको साइडमा चाहिँ सो अहिले चाहिँ डोन्ट कन्सिडर मी मलाई चाहिँ हजुरहरूले चाहिँ एउटा चाहिँ एक्सपर्टको रूपमा नगरेर लेट्स टक हाम्रो टिचरहरूमध्ये पनि कसैले सेयर गर्न सक्नुहुन्छ भने क्यान यू प्लिज सेयर अबाउट नम्बर 5 एक्चुअली हात उठाइदिनुहोस् हजुरहरूको हामी मध्ये अब यहाँ त हामीसँग अलमोस्ट 350 जना छौँ होइन 350 जना मध्येमा एटलिस्ट कसैले त बुझ्नु भएको छ र अथवा चाहिँ के बुझ्नु भएको छ अबाउट नम्बर 5 सो मिना मिसले चाहिँ हात उठाउनु भएको छ उहाँलाई प्लिज अनम्युट गरिदिनुहोस् मिना श्रेष्ठ अनिता साई मिसले पनि गर्नुभएको छ उहाँलाई एकचोटि हात उठाइदिनु अनम्युट गरिदिनु भएको सुरु गर्नु हजुर हजुर बच्चाहरूले अब हामीले पहिला बच्चाहरूबाटै सुरु गर्ने बच्चाहरूले चाहिँ उनीहरूले कस्तो चाहिँ उनीहरूले के बुझे त उनीहरूको भ्युज लिएर धेरैजनाको भ्युज लिएर चाहिँ हामीले टिचरले पनि लर्न गर्न सक्छ नयाँ सल्युसन चाहिँ हामीले चाहिँ पाउन सक्छौँ यस्तो कुरा बुझेको छु मैले पोइन्ट 5 बाट हजुर एक्ज्याक्टली जस्तो हामीले मैले भने नि जस्तो वान अफ द थिङ वी डु इन इन्भेस्टिगेसन जस्तो यो इन्क्वायरी बेस्डमा चाहिँ बच्चाहरूलाई डिफ्रेन्ट रिसोर्सहरू दिएर उनीलाई इन्भेस्टिगेसन अथवा एक्सप्लोर गर्छ र एक्सप्लोर गरिसकेपछि वाट एभर दे लर्न होइन वाट एभर आइडिया दे गेट फ्रम देयर वाट एभर पोइन्ट्स दे लर्न फ्रम देयर त्यो कुराहरू सेयर गर्नेलाई चाहिँ हामीले प्रोभाइडिङ डेटा भनेको र त्यसलाई चाहिँ ब्याकअप जस्तो उसले चाहिँ भने नि सो फर इक्जाम्पल मैले कुनै एउटा कन्सेप्ट दिनु पर्यो फर इक्जाम्पल हिजोकै कुरा गरौँ मैले लिमिटिङ रियाक्टेन्टको कन्सेप्ट सिकाउनु परिरहेको छ भने बच्चाहरूलाई उसले चाहिँ लिमिटिङ रियाक्टेन्ट भनेको यो हो भनेर भन्छ र त्यसलाई ब्याकअप गर्नको लागि बिकज अहिले मैले यो भिडियोमा चाहिँ यो देखेको थिएँ मैले यो बुकमा यो देखेको थिएँ भनेर आफ्नो चाहिँ जुन आइडिया सेयर गरेको छ त्यसलाई ब्याकअप पनि गर्नु पर्यो नट कि ऱ्यान्डमली चाहिँ मैले लिमिटिङ रियाक्टेन्टको डेफिनेसन यो हो भनेर चाहिँ मात्र नभनेर बिकज मैले चाहिँ यो बुक पढ्दा चाहिँ यहाँनिर यो पाएको थियो भने आफ्नो ग्रुपमा चाहिँ त्यसरी सेयर गर्ने उसलाई पनि प्रोभाइडिङ डेटा भन्छ सो भर्खर एउटा चाहिँ हजुरले देख्नुभयो एउटा इक्जाम्पल भर्खर यहाँनिर देख्नुभयो भने जस्तो मैले चाहिँ बच्चाहरूले चाहिँ एउटा चाहिँ डेटा प्रोभाइड गर्यो र त्यसैलाई चाहिँ आफूले चाहिँ अलिकति इलाबोरेट गरिदिनु एज अ टिचर अनि यसको इलाबोरेट गर्नको लागि टिचरले गर्न सक्ने अर्को के भन्दा डाइरेक्टली आन्सर दिनुको सट्टामा क्वेसन सोधिदिने कि सो डेप्थ अफ नलेज भन्छ यसलाई चाहिँ त्यस्तो क्वेसन सोधेर त्यस्तो किसिमले क्वेसन सोधिदिनुहोस् कि त्यसले चाहिँ द्याट विल लिड टु द आन्सर उनीहरूको सल्युसनतिर जाओस् अहिले अलिकति हामीले बिकज अफ द टाइम मैले त्यस्तो गर्न सकेन अदरवाइज इट विल बी बेटर जस्तो मल्लिका मिसले सोध्नुभएको कुरामा चाहिँ मल्लिका मिसले नै मैले चाहिँ ब्याक एन्ड फोर्थ चाहिँ क्वेसन गरेर उहाँको यसबाट चाहिँ आन्सर निकाल्न सक्यो भने द्याट विल बी द लाइक वान अफ द प्र्याक्टिस वी डु इन इन्क्वायरी बेस्ड लर्निङ सो इन्स्टेड अफ गिभिङ आन्सर डाइरेक्टली आस्क प्रोभोकिङ क्वेसन द्याट विल लिड टु द सल्युसन है यो पनि हामीले इन्क्वायरी बेस्डमा चाहिँ प्र्याक्टिस गर्छौँ ओके सो अब चाहिँ हामी लेट्स टक अबाउट दिस हाउ डु यु प्रम्प्ट क्वेसन्स टु इन्हान्स हायर लेभल थिङ्किङ इन इन्क्वायरी बेस्ड लर्निङ है सो त्यसको लागि चाहिँ आफैले हजुरहरूले जुन बनाइराख्नु भएको छ त्यहाँ गएर राइट एउटा कुनै कन्सेप्ट जस्तो आफ्नो सब्जेक्टको लागि सुइटेबल हुने एउटा कुनै सानो टपिक लिनुहोस् र राइट डाउन अहिले केही सोच्न सक्नु भएको छैन यु क्यान थिङ्क अबाउट लाइक प्रेजेन्ट कन्टेक्स्ट COVID-19 को बारेमा सोचौँ र से यु वान्ट टु टिच द्याट कन्सेप्ट टु यर क्लास एउटा चाहिँ कुनै पार्टिकुलर टपिक यु वान्ट टु टिच टु यर क्लास एउटा चाहिँ टपिक चुज गरेर क्विकली लेख्नुहोस् यो 1मा हजुरहरूले आफ्नो टेम्प्लेटमा देख्नुहुन्छ वन्स यु क्लिक इन हियर 1मा देखिसक्नु भएपछि त्यहाँ एउटा क्वेसन लेख्नुहोस् त्यहाँ क्वेसन लेखिसकेपछि लेट्स लुक एट द एन्ड गोल है यो कन्सेप्ट मैले बच्चाहरूलाई पढाइसकेपछि बच्चाहरूले यो जानेको हुनुपर्छ सो वाट डु यु वान्ट यु स्टुडेन्ट टु लर्न बाई द एन्ड अफ द लेसन एउटा चाहिँ त्यो लेख्नुहोस् किनभने एन्ड गोल त हजुरलाई थाहा छ भने हामीलाई पढाउने उसमा चाहिँ द्याट वुड अलवेज किप अस इन ट्र्याक किनभने क्वेसन मात्र सोधेर त भएन वाट डु वी वान्ट देम टु लर्न होइन सो एन्ड गोल चाहिँ जहिले पनि माइन्डमा हुनु पर्यो त्यसपछि यहाँनिर चाहिँ एज अ टिचर है एज अ टिचर थिङ्क अबाउट 5 क्वेसन्स द्याट यु वान्ट टु आस्क टु यर स्टुडेन्ट्स कुनै 5वटा क्वेसन चाहिँ बच्चाहरूलाई चाहिँ यो टपिक पढाउनको लागि मैले सोध्यो भने दिस विल हेल्प देम टु मास्टर दिस पर्टिकुलर लर्निङ स्किल है एउटा चाहिँ त्यो गरिदिनुहोस् त्यसपछि चाहिँ त्यो गरिसकेपछि म भन्छु सो एकचोटि म तपाईँहरूलाई हुन त अहिले सबै गर्न चाहिँ नभ्याइएला होइन सो आई विल गिभ यु अबाउट 5 मिनट्स त्यो 5 मिनट्समा चाहिँ यो 3टा चाहिँ सुरु गर्नुहोस् इनकेस हजुरहरूले चाहिँ यो खोल्न सक्नु भएको छैन भने एटलिस्ट आफ्नो नोटबुकमा अथवा चाहिँ कुनै लेख्ने चिज छ भने साइडमा यो 3टा क्वेसन्सहरू लेख्ने कोसिस गर्नुहोस् न है हजुरहरूले इनकेस गुगल क्लासरुम खोल्नु भएको छ भने त्यहाँनिर चाहिँ टाइप गर्न सक्नुहुन्छ है म त्यति बेलासम्म चाहिँ हाम्रो मनोज सरलाई पनि कोर्स बनाउने कोसिस गर्छु यहाँनिर मिल्यो भने
हजुरहरूले टाइप गर्दै गर्नुहोस् अथवा चाहिँ साइडमा लेख्दै गर्नुहोस् इन केस अहिले लेख्न सक्नु भएन भने पनि टाइप गर्न सक्नु भएन पनि साइडमा लेख्नुहोस् वन्स यु गो टु गुगल क्लासरुममा जानु भएपछि हजुरहरूले टाइप गर्न सक्नुहुन्छ त्यहाँ सो यहाँनिर जस्तो इच बक्समा गएर क्लिक गर्नुहोस् यसरी क्लिक गरेपछि ब्लिङ्क हुन्छ हजुरहरूले गुगल क्लासरुम जोइन गर्नुभएको अप्सन के हुन्छ त्यहाँनिर चाहिँ आफूलाई लागु कुराहरू चाहिँ लेख्दै जानु होला र इन केस अहिले लेख्न सक्नु भएन भने पनि ठिकै छ एटलिस्ट नोटबुकमा साइडमा लेखिराख्नुहोस् or at least think about this कुन कन्सेप्ट पढाउन चाहनुहुन्छ र बाइ द एन्ड अफ दिस लेसन व्हाट डु यु वान्ट देम टु लर्न र 5 वटा क्वेशन एज अ टिचर हजुरहरूले के सोध्न चाहनुहुन्छ त बच्चालाई जस्ट थिंक अबाउट दैट अहिलेलाई म जब अझ 3 मिनेट दिन्छु है सो यसरी मैले जुन गरिरहेको छु नि बच्चाहरूलाई पनि कति बेलामा चाहिँ यु नीड टु रिमाइन्ड देम अबाउट द टाइमिङ है कति बेलामा क्लासमा चाहिँ अब किनभने हामीसित 45 मिनट्स हुन सक्छ मेरो कन्टेक्स्टमा त मेरो इच क्लास चाहिँ 90 मिनट्सको हुन्छ अहिले शेयर गर्नु पर्दैन मिस अहिले शेयर नगर्नु होला अहिले हजुरसित राख्नुस् किनभने शेयर गरिसकेपछि पनि हामीसित यहाँ धेरै पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ अहिले चाहिँ शेयर नगर्नु होला इन केस हजुरले गर्नु भएको छ नि म हजुरलाई एउटा प्रिभिलेज दिन्छु अहिले हजुरले चाहिँ आफ्नो स्क्रिन शेयर गर्नुस् न आई थिंक द्याट्स अ गुड आइडिया एक्चुअली नारायणी तिमसिना मिसले गर्नु भएको छ भने हजुरले लेखिसक्नु भएको छ भने हजुरले आफ्नो स्क्रिन शेयर गर्न सक्नुहुन्छ हामीसित सो जुन गुगल उसमा जुममा जानु भइसकेपछि हजुरले त्यहाँ चाहिँ ग्रीन शेयर स्क्रिन भन्ने देख्नुहुन्छ त्यहाँ गएर एकचोटी शेयर गरिदिनुस् न नारायणी तिमसिना मिसले चाहिँ गर्नु भएको छ एकचोटी स्क्रिनमा गएर शेयर गर्न सक्नुहुन्छ हजुरले त ठिकै छ अहिले गुगल क्लासरुममा इन्टर गर्न नसक्नु भएपछि भएको छैन भने पनि अहिले त्यसमा स्ट्रेस आउट नहुनुस् अहिले चाहिँ नोटबुकमा लेख्नुस् र बिस्तारै पछि आफ्नो टाइममा चाहिँ गर्नु होला अथवा चाहिँ एटलिस्ट हामी मध्ये यति जना 327 जना मध्येमा ओके सो पवित्र शर्मा मिसले शेयर गर्नु भएको छ हजुरहरूले एटलिस्ट हामीले गरिसक्नु भएको कोही हुनुहुन्छ भने उहाँले चाहिँ शेयर गरिदिनुस् न यो स्क्रिन इन केस गरिसक्नु भएको छ भने एटलिस्ट हामी मध्ये एकजनाले त गर्नु भएको होला यो अहिलेसम्म यस जस्तो अब यहाँ हाम्रो जयप्रकाश सरले स्क्रिन शेयर गर्नु भएको छ हैन डाइजेस्टिभ सिस्टम एन्ड प्रोसेस अफ डाइजेसन ग्रेड 9 उहाँले चाहिँ यो टपिक पढाउन लाग्नु भएको छ हैन सो चल्छ अलिकता हामी पनि यो उसमा इन्क्वायरी बेस्ड लर्निङमा एउटा कुरा के भन्छ भन्दाखेरि यो स्कुलहरुमा बच्चाहरूलाई सिकाउनु पर्ने कुरा चाहिँ पर्सिभरेन्स हैन र रेजिलियन्स जस्तो यो दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ अब यो हरेक कुराहरु चाहिँ स्पेशली नयाँ टेक्नोलोजी अथवा चाहिँ नयाँ कन्सेप्ट पढ्दाखेरि हामी स्ट्रगल गर्छौं हैन त्यो भन्दामा इमिडिएटली चाहिँ हुन्छ नि क्लासरुममा पनि बच्चाहरु यस्तो हुन सक्छ तर यही कुराको लागि चाहिँ हामीले जुन त्यो नर्म्सहरु छ त्यसलाई चाहिँ कसरी प्र्याक्टिस गर्ने एज अ टिचर we need to be role model हैन जस्तो अहिले नै यहाँनिर चाहिँ 327 जनालाई एकैचोटी मैले रेस्पोन्स गर्न नसक्नुला तर अलिकति पेशेन्स ह्याभ सम पेशेन्स अलिकति धैर्यता धारण गरिदिनुस् र बिस्तारै पछि पनि गएर हजुरहरूले गुगल क्लासरुममा जोइन गर्नुस् र मैले मात्र नसिकाएर हजुरहरूको ग्रुपमा एटलिस्ट एकजनाले पनि जान्नु भएको छ भने एकअर्कालाई सिकाएर चाहिँ हामीले अगाडि बढ्न सकिन्छ र स्पेशली अहिलेको जुन एउटा चाहिँ वान अफ द कन्सर्न हजुरहरूको त्यो ठुलो क्लासरुममा कसरी एप्लाई गर्ने ठुलो क्लासरुममा टिचर गएर सबैलाई सिकाउन सक्दैन त्यसकारण सानो सानो कुरामा जसले जानेको छ एकअर्कालाई सिकाउने है ओके सो जस्तो यहाँनिर सरले लेख्नु भएको चाहिँ 5 वटा अहिले हामी चाहिँ 4 वटा क्वेशन चाहिँ भइरहेको छ सरको हैन सर एकचोटी हजुरलाई म स्टप गर्छु है यो क्वेशन भइहाल्नुस् यो क्वेशन भइसकेपछि हुन त मैले 5 वटा क्वेशन लेख्नुस् भनेको थिएँ यो क्वेशन भइसकेपछि एकचोटी स्टप गर्नुस् नारायण मिस एकचोटी छोडिदिनु भयो भने चाहिँ अहिले चाहिँ हाम्रो सरले शेयर गर्नु भएको छ जयप्रकाश सरले शेयर गर्नु भएको छ उहाँलाई नै एकचोटी गर्न दिउँ
सर एकचोटि मलाई यो क्वेसन सकिसकेपछि स्क्रोल गरे त्यो स्क्रिन चाहिँ स्क्रोल गरेर तल लिएर जानुस् न। यो लास्ट क्वेसन सकिहाल्नुस्, डी लेटर डी सकिहाल्नुस्। सकिसकेपछि एकचोटि स्क्रोल डाउन गर्दै तल लिएर जानुस्। ओके, सो अब आई थिङ्क हजुरहरूको जुन अर्को त्यो आइटम राइटिङमा पनि मैले ब्रिफली चाहिँ देखेको थिएँ त्यो फेसबुक हेर्दाखेरि हजुरहरूले यसको बारेमा पनि डिस्कस गर्नुभएको थियो, ब्लुम्स ट्याक्सोनोमी। एकचोटि यो ब्लुम्स ट्याक्सोनोमीको त्यहाँ 3टा मैले डायग्रामहरू राखिदिएको छु। अब लेट्स नट टक मोर डिटेल अबाउट दिस। अब यो कुराहरू मोस्ट अफ द टिचर्सहरू जुन एजुकेसन फिल्डमा हुनुहुन्छ हजुरहरूलाई थाहा भएकै कुरा हो हैन। डिफ्रेन्ट लेभल्स अफ यो चाहिँ अब वान अफ द डोमेन अफ ब्लुम्स ट्याक्सोनोमी कग्निटिभ डोमेनको चाहिँ यो जुन छ यसमा चाहिँ डिफ्रेन्ट लेभल्स छ हैन, लेभल 1 to 3। अब रिमेम्बर अन्डरस्ट्यान्डिङ यही कुरालाई चाहिँ कुनै यसमा चाहिँ नलेज कम्प्रिहेन्सन पनि भनिरहेको छ हैन। अब यु नो लाइक पुरानो र नयाँ कन्टेक्स्टमा चाहिँ इभ्यालुएसनलाई माथि राखेर सिन्थेसिसमा पनि गरेको छ। सो अब हामीले बनाएको क्वेसन्सहरू मध्ये है जस्तो सरले त्यहाँ 4वटा क्वेसन बनाउनु भयो, त्यो 4वटा क्वेसनहरूलाई हामीले चाहिँ एकचोटि यो अनि सर एकचोटि अझ स्क्रोल गरेर तल लैजानुस् त सर। यो चाहिँ ब्लुम्स ट्याक्सोनोमी एउटा चाहिँ उ भयो, त्यस्तै गरेर अझ तल लिएर जानु सर। सो यहाँनिर चाहिँ पनि हामीले डिफ्रेन्ट लेभलको लागि कस्तो टाइपको क्वेसन्सहरू सोध्न सक्छ र यहाँनिर चाहिँ अर्को भनेको डिफ्रेन्ट लेभलमा चाहिँ के गर्न सकिन्छ त। सो मैले 3वटा चाहिँ अथवा चाहिँ 4वटा ब्लुम्स ट्याक्सोनोमीको लेभल्सहरूलाई चाहिँ सेयर गरेको छु। अहिले नै हजुरले त्यो गरिहाल्नुपर्छ भन्ने छैन। सो आफूले बनाइसकेको क्वेसन्सहरूलाई एक्चुअली कम्पेयर गर्नुहोस्, हजुरले कस्तो टाइपको क्वेसन बच्चाहरूलाई सोधिराख्नु भएको छ। इज इट ओन्ली इन्हान्सिङ द नलेज or it is also like enhancing the comprehension है। हामीले बच्चाहरूलाई एप्लिकेसन गर्न सिकाएको छ कि। सो अब हाम्रो क्वेसन चाहिँ इट हेज टु बी मिक्सचर अफ एभ्रिथिङ। एकैचोटि हायर अर्डर क्वेसन मात्र सोधेर पनि प्र्याक्टिकली द्याट्स नट एप्लिकेबल है। सो अब हामीले चाहिँ यो क्वेसन्सहरू चाहिँ हामीले सोधेको क्वेसन्सहरू कसरी मिक्स उसमा जाने त। सो ट्राई टु कभर एज मच एज यो ब्लुम्स ट्याक्सोनोमीकोहरू चाहिँ कसरी कभर गर्ने त्यो कुरामा ध्यान दिएर जुन अघि नै हामीले बनाएको क्वेसन छ त्यसलाई पनि अब अलिकता कसरी मोडिफाई गर्ने सो द्याट वी क्यान कभर अल अफ दिस थिङ्स। यो चाहिँ अहिले नै गर्न चाहिँ सक्नु हुँदैन होला हैन, तर यो कुरा ध्यान दिएर हजुरहरूले चेक गर्नु होला। एकचोटि म अब सरलाई चाहिँ स्क्रिन सेयर गर्न स्टप गरिदिनुहोस् भन्छु जयप्रकाश सर, र मेरो स्क्रिन म सेयर गर्छु त्यसपछि। थ्याङ्क यू सर। सो अब इनकेस हजुरहरूले अहिले नै यो सबै कुरा गर्न नसक्नु भएको छ नातिनुस् हैन, बिस्तारै आफ्नो टाइममा चाहिँ यो फेरि गएर चाहिँ गर्न सक्नुहुन्छ र कति कुराहरू गरिसकेको कुरा चेन्ज पनि गर्न सक्नुहुन्छ। सो क्विकली भन्दाखेरि यहाँनिर चाहिँ बेसिकली इट एक्सप्लेन द डिफ्रेन्ट लेभल्स हैन, एउटा सिम्पल ल्याङ्ग्वेजमा चाहिँ यहाँ एक्सप्लेन गरिरहेको छ। र क्रिटिकल थिङ्किङको लागि चाहिँ वाट काइन्ड अफ क्वेसन क्यान बी आस्क्ड हैन। अब यो अलिअलि चाहिँ यो टर्महरू चाहिँ डिफ्रेन्ट टर्म्सहरू युज गरिरहेको हुन्छ, बट ब्लुम्स ट्याक्सोनोमी अब एजुकेटर्सहरूलाई इट्स नट अ न्यू फिल्ड, नयाँ कुरा चाहिँ होइन। र के गरेर हजुरलाई अलिकति डिटेलमा गएर हेर्न छ भने यहाँनिर चाहिँ मैले एउटा आर्टिकल राखिदिएको छु। जस्ट क्लिक यहाँनिर यो हाइपरलिङ्कमा क्लिक गर्नु भएपछि इट विल ओपन वान आर्टिकल, एउटा ब्लग खोल्छ। त्यो ब्लगमा चाहिँ लास्टतिर गएर चेक गर्नुभयो भने इच लेभलको लागि चाहिँ वाट काइन्ड अफ क्वेसन आस्क्ड त्यसको चाहिँ इक्जाम्पलहरू पनि त्यहाँ छ है। दिस इज अनदर गुड रिसोर्स। सो अब फेरि एकचोटि म आई वान्ट टु लाइक हियर सम इन्टरेक्सन फ्रम टिचर्स। अघि नै पार्टिसिपेन्ट नगर्नु भएको कुनै 2जना टिचरले can you say something about Bloom's taxonomy? How do you ask your question so that you are actually enhancing higher order thinking in your teaching? हामीले पढाउँदाखेरि कसरी बच्चाहरूलाई चाहिँ हायर अर्डर थिङ्किङको क्वेसन्सहरू सोध्न सकिन्छ त्यस्तो किसिमको चाहिँ आफूलाई लागेको कुरा सेयर गरिदिनुस् न। How do we enhance higher order thinking by asking good questions? So तिलक खड्का सरलाई चाहिँ एकचोटि अनम्युट गरिदिनुस्। तिलक खड्का ल भाइ हजुर सर नमस्कार, म तिलक खड्का रुकुम पश्चिमबाट सर। म यो ट्याक्सोनोमीमा अलिकति कन्फ्युज भएँ सर। भर्खर अस्ति हाम्रो स्थानको पनि छलफल भयो। अब मैले भन्न खोजेको खास अब ब्लुम्स ट्याक्सोनोमीको कग्निटिभ डोमेनलाई हामीले अहिले मोडिफाइड भएको 2007 को अनुसार क्रिएटिभ जे भने हाम्रो ग्रिड अनुसार चाहिँ हायर एबिलिटीमा जो राखिएको छ
हजुर अब यो हायर एबिलिटीमा राख्नुको अर्थ यता अरू चाहिँ एफेक्टिभ र साइकोमोटर डोमेनको पनि मिसआउट हो या चाहिँ कग्निटिभ डोमेनको मात्रै ती स्टेपहरूलाई हायर एबिलिटी भनिएको त्योमा पनि अलिकति कन्फ्युज भयो सर। सर अलिकति अब यदि डिस्टर्ब भएर आइरहेको छ एटलिस्ट मलाई होइन सर, एकचोटि फेरि रिपिट गरिदिनुहोस् न है, सरलाई डिस्टर्ब गरेँ मैले, इन्टरप्ट गरेँ, एकचोटि फेरि रिपिट गरिदिनुहोस् न सर। सर यो कग्निटिभ डोमेनकै मोडिफाइड 2007 को जो 3वटा स्टेप रह्यो सर माथि, यो जो जसलाई हामीले हायर एबिलिटी भनेर चाहिँ भन्छौँ सामान्यतया भन्दाखेरि, हजुर सर। तर त्यो हो कि होइन भन्नेमा मलाई कन्फ्युज भयो। यदि त्यो नै हो भने अरू साइकोमोटर डोमेन र एफेक्टिभ डोमेनको पनि मिसआउट भएर नै हाम्रो क्वेसनिङहरू हुनुपर्ने भन्ने मेरो व्यक्तिगत धारणा थियो सर। त्यसमा अलिकति क्लियर हुनु पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा। अब हुन त यो दिस इज लाइक एन्ड टपिक फर डिस्कसन होइन। अब हामी चाहिँ अहिले यसमा चाहिँ धेरै डेपमा चाहिँ नजाउँ होइन, अब सकेसम्म पछि पनि हामी चाहिँ यस्तो उहरू गरेर चाहिँ कुरा गरौँला। तर चाहिँ टु ब्रिङ इट लाइक टु ब्रिङ एभ्रिथिङ सर्ट के कुरा गर्न सकिन्छ भन्दाखेरि अहिले चाहिँ अब यो 3टा डोमेनमा चाहिँ डिभाइड गरेको छ ब्लुम्स ट्याक्सोनोमीलाई होइन। सो साइकोमोटर जुन अरू डोमेनहरूलाई चाहिँ स्पेसली दे आर युजफुल, हामीले आफ्नो क्लासरुमको लागि चाहिँ युजफुल छ है। र स्पेसली नेपाली कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि, किनभने ओभरअल अब भनौँ न अब हाम्रो यो सिस्टमलाई चाहिँ चेन्ज ल्याउन त अलिकति टाइम लाग्छ होला होइन, तर ओभरअल बच्चाहरूलाई त हामीले त्यही इक्जामको लागि नै प्रिपेयर गरिरहेको छौँ। त्यसकारण फोकस चाहिँ फर कन्टेक्स्टको लागि चाहिँ यो कग्निटिभ डोमेनमा फोकस गर्ने, बट अब क्लासरुम म्यानेजमेन्ट अथवा चाहिँ क्लासरुममा आफूले कसरी अप्रोच गर्ने त्यो कुराको लागि चाहिँ अरू डोमेनहरूमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र नट द्याट कि अब यो लो डोमेनमा गएर जुन लो लेभलमा नलेज छ त्यो भन्दैमा नलेज चाहिँदै नचाहिने त होइन, किनभने यो फाउन्डेसन त माथिको जुन हाम्रो यो क्रिटिकल थिङ्किङ अथवा चाहिँ यो क्रिएटिभिटी अथवा चाहिँ सिन्थेसिस यसको लागि त वी हेभ टु स्टार्ट फ्रम दिस होइन। यो जुन लोवर लेभलबाटै माथि जाने हो होइन। त्यसकारण चाहिँ यो सबैलाई चाहिँ हामीले कसरी हाम्रो लेसनमा चाहिँ एउटा एज अ मिक्सचर हामीले दिन सक्छ र अकेजनली चाहिँ यो कुराहरू चाहिँ हाम्रो जुन इभ्यालुएसन सिन्थेसिस चाहिँ कसरी गर्ने। हुन त अब अहिलेको कन्टेक्स्टमा चाहिँ इभ्यालुएसन तल ल्याउने यताउति पनि भनेको छ होइन। सो अहिले यसमा चाहिँ इट्स अ डिबेटेबल टपिक, यसमा चाहिँ धेरै डिपमा चाहिँ नजाउँ अहिले होइन। सो लेट्स जस्ट फोकस हामीले चाहिँ हाउ डु वी कभर डिफ्रेन्ट लेभल्स अफ कग्निटिभ डोमेन अफ ब्लुम्स ट्याक्सोनोमी, त्यो कुरालाई चाहिँ कसरी चाहिँ एउटा मिक्सचरको रूपमा चाहिँ दिने। जस्तो इभन क्वेसन पेपर स्पेसली साइन्सको बारेमा अलिकति भएको हुनाले त्यो क्वेसनमा पनि देख्नुभएको छ नि डिफ्रेन्ट लेभल अफ क्वेसन्सहरू, जस्तो नलेज अन्डरस्ट्यान्डिङ हायर लेभल थिङ्किङ, यस्तो चाहिँ मिक्स गरेर राख्यो भने हाम्रो लेसनमा पनि सुरुबाट नै त्यो कसरी प्र्याक्टिस गर्ने र हामीले सोध्ने क्वेसन्स कसरी त्यसरी मिक्सअप बनाउने त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ अहिले। सो अब चाहिँ एकचोटि फेरि अर्को उसमा जाउँ है। अब चाहिँ दिस इज लाइक एक्ज्याक्टली वाट वी गोइङ टु प्लान टु डु टुडे है। हामीले चाहिँ के गर्ने चाहिँ आजको टास्क भनेको एनालाइज द सेयर लेसन प्लान। मैले आफूले बनाएको एउटा लेसन प्लान हजुरसित सेयर गर्दैछु। अनफर्चुनेटली भनौँ अथवा चाहिँ बिकज मेरो पनि यो कुरा चाहिँ मैले आफूले आफ्नो क्लासमा चाहिँ युज गरिरहेको कुरा हो। त्यो कुराहरूमा चाहिँ हजुरहरूले यहाँनिर तल गइसकेपछि एउटा चाहिँ यहाँ एचएस केमिस्ट्री लेसन प्लान भन्ने देख्नुहुन्छ, यो क्लिक गर्न साथ हजुरहरूको चाहिँ यो लिङ्क खुल्छ है। दिस इज एन इक्जाम्पल अफ लेसन प्लान। जस्तो अहिले स्पेसली अनलाइन लर्निङमा गइसकेपछि अथवा चाहिँ अनलाइन लर्निङमा जानुभन्दा अगाडि पनि मैले चाहिँ यो विकली लेसन नै बच्चाहरूसित सेयर गर्थेँ। दिस इज वाट आई जेनरली सेयर विथ द किड्स। जस्तो मेरो क्लासमा चाहिँ यो विकली प्लान चाहिँ म यसरी सेयर गर्छु बच्चाहरूसित होइन। अनि जति नै ठुलो क्लास भएपछि पनि अब बिस्तारै एकैचोटि त हामी यो फेजमा त पुग्दैन होला, तर एउटा दुईवटा लेसन्समा चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुहोस् थ्रु आउट द 1 year। एउटा एकाडेमिक सेसनमा चाहिँ एटलिस्ट 2-3वटामा चाहिँ प्र्याक्टिस गर्नुहोस् र हेर्नुहोस् के राम्रोसित चलिरहेको छ, के कुरा इम्प्रुभ गर्नुपर्छ होइन। मैले गरिरहेको कुरामा चाहिँ जस्तो मैले यो एक्ज्याक्टली बिगिनिङ अफ विक बच्चाहरूसित चाहिँ यो सेयर गर्छु है। यो सेयर गरिसकेपछि त्यो एक्ज्याक्टली नो, किनभने अलिकति प्र्याक्टिस भइसकेपछि त तिनीहरूलाई यो चाहिँ चलाउने तरिकाहरू पनि थाहा हुन्छ। जस्तो इसेन्सियल क्वेसन यो विक वी फोकसिङ अन लिमिटिङ रियाक्टेन्ट होइन। सो त्यसपछि लर्निङ टार्गेट्स भनेर दिइरहेको छु जुन चाहिँ बाई द एन्ड अफ दिस विक दे निड टु मास्टर दिस थिङ्स। यो गाइडेड क्वेसन जुन अघि नै मैले हजुरहरूलाई गर्न लागेको थिएँ त्यसरी एउटा गाइडेड क्वेसन्सहरू मैले बनाइदिरहेको हुन्छु र ट्राई टु लिमिट दिस गाइडेड क्वेसन। गाइडेड क्वेसन एकदम धेरै पनि नराखौँ। हुन त अब हाम्रो एज अ टिचर कस्तो सोध्छ भन्दाखेरि वी थिङ्क यो सबै कुराहरू चाहिँ अब हामीले चाहिँ सिकाउन पाए हुन्थ्यो भनेर सोध्छौँ होइन। तर चाहिँ यो गाइडेड क्वेसन्सहरू अथवा चाहिँ कन्टेन्टहरूमा के पनि भन्छ भन्दाखेरि जस्तो लेस इज बेटर होइन। जति थोरै हो त्यो नै राम्रो हुन्छ। एक्चुअलीमा एउटा डाइभर्सिटी अफ पर्सन माइट डिक्रिज द फ्लुएन्सी अफ लेसन प्लान चाहिँ हजुर खुल्छ होला। यो चाहिँ लेसन प्लान खुल्छ। म सेपरेटली यो लेसन प्लानलाई गुगल क्लासरुममा पनि राखिदिन्छु नि केस खुलेन भने है। सो यहाँ गइसकेपछि
हजुरहरूले चाहिँ अब मैले यो आम नट गोइङ टु टक मोर अबाउट दिस लेसन प्लान है, किनभने यो नै तपाईँहरूको इन्भेस्टिगेसन अथवा असाइनमेन्ट हो। मैले एउटा कुरा के देखाउन खोजिरहेको छु भन्दाखेरि यो कुराहरू चाहिँ सायद खुल्छ होला है, तर यो वर्कसिट 3 अनि यो कुराहरू चाहिँ सायद खुल्दैन होला है, किनभने यो मेरो स्कुलको इमेल आइडीमा भएको हुनाले विदाउट स्कुलको इमेल आइडी ब्याक त्यो डोमेन ब्याक अरूलाई चाहिँ नखोल्ने एक्सेस बनाएको छु। अब त्यो हाम्रो स्कुलको पोलिसी पनि हो, त्यसकारण मैले यो एक्सेस दिन चाहिँ सक्दैन। तर द्याट्स नट इम्पोर्टेन्ट। हजुरहरूको लागि इम्पोर्टेन्ट के छ त भन्दाखेरि यो लेसन प्लान हेरेर what ideas do you get about how to implement inquiry based learning, especially यो category हेर्नु होला लास्टको individual or small group sign up inquiry wall. Even if you don't understand what does that mean, that's totally fine है, किनभने इन्भेस्टिगेसनमा गर्ने भनेको कुरा त्यो हो र त्यही कुरा चाहिँ हामी भोलिको सेसनमा पनि डिस्कस गर्छौँ है। यहाँ चाहिँ देयर आर लाइक लट अफ क्वेसन्सहरु आइरहेको छ। म लास्टमा चाहिँ क्वेसन आन्सरको सेसन जान्छु, त्यति बेलामा चाहिँ हजुरहरूको के क्वेसन छ भने मलाई सोध्नु होला। सो अबको टास्क भनेको के हुन्छ त भन्दाखेरि हजुरहरूको, सो अहिले चाहिँ स्टेप 1 which is the first step about asking questions. So हजुरहरूको लागि यो टास्क के छ त, how do you plan an inquiry based learning activity for your classroom? This is your task. यो टास्क गर्नको लागि हजुरहरू टिचर्स फ्रम द सेम स्कुल एकजनाले एटलिस्ट गुगल डक बनाएर चाहिँ शेयर गर्नुस् र सबै टिचरहरुसित शेयर गरिसकेपछि इन द सेम डकुमेन्ट यु क्यान कोलाबोरेटिभली वर्क है। र यो कसरी गर्न चाहिँ आउँदैन भने अहिले लास्टमा मलाई सोध्नु होला, रिमाइन्ड मी, म चाहिँ हजुरलाई एउटा सिकाइदिन्छु कसरी त्यो शेयर गर्ने र एट द सेम टाइम अथवा चाहिँ सिन्क्रोनसली टिचरहरु आफ्नो घरबाट एउटा डकुमेन्टमा कसरी काम गर्न सकिन्छ त्यो हेर्नु होला है। सो देयर इज अ भिडियो, यहाँ चाहिँ एउटा चाहिँ मैले भिडियो पनि राखिरहेको छु that talks about inquiry based learning. म quickly चाहिँ यो देखाउँछु। This video is about 5 minutes long. So we've seen what inquiry based learning is, but how do we actually go about planning a lesson? There are 5 simple steps. Step 1 is the orientation. This is basically your introduction to the lesson, and it serves 2 main purposes. 1, to capture the interest of the class, and 2, to explore children's prior knowledge of the topic. A variety of tools may be used to engage the class in discussion. Perhaps there is a video, image, or photo that might interest the children. Perhaps an open-ended question or problem might get the class thinking. The more relevant the content of the orientation to the children's own lives, then the greater the engagement and interest of pupils in the lesson. At this stage, the teacher's job is to draw as much information from the children as possible. Good questioning techniques are really important here. You can scaffold questions to help the children reach the concept or topic you want them to explore, or help them delve further into their own understanding and knowledge. Here are some examples of simple strategies you could use to get the class thinking. Think pair share. Children think individually, talk through their thoughts with a partner, and finally share these with the class. KWL charts. Here we look at what is known, what the students want to know, and after the lesson, returning to see what was learned. Clouds of Wonder, look at any questions students might have, while brainstorms are a great way to get all ideas, prior knowledge or thoughts about a topic on paper. Step 2 is the hypothesis. During the orientation, a lot of information is gathered. Based on this prior knowledge and information, there may be something that the student would like to investigate further. For example, questions may have been raised that students would like to find answers to, or a student may propose an explanation which needs to be further explored. This becomes the starting point for further investigation, a project, or research. Step 3 is planning and investigation. At this stage, children may conduct an investigation, research for a project, carry out an experiment, or gather data to help answer the questions they have formulated. This will usually involve group work, collaboration, and assignment of roles. Here, students can use a variety of tools to help them. These might be technology-based, using the internet, designing. So, अब यो भिडियोलाई चाहिँ म यतिकै स्टप गर्छु। बेस्ड अन अहिलेसम्म हेरेको कन्टेक्स्टबाट
हजुरहरूले के बुझ्नुभयो हैन र भिडियो लेसनमा चाहिँ अब हजुरहरूले कति एउटा भिडियोको फाइदा के छ त भन्दाखेरि हजुरहरूले आफूले हेर्दाखेरि कुनै पनि पोइन्टमा चाहिँ केही स्टप हैन थिंक अबाउट दैट क्वेशन अब थिंक अबाउट व्हाट यु हैव लर्न के देखिसक्नुभयो त्यो भिडियोमा त्यो कुराहरू हजुरहरूले शेयर गर्न अथवा त्यो कुराहरू बुझ्न सक्नुहुन्छ है त्यसकारण चाहिँ यो आफ्नै टाइममा यो भिडियो हेर्नुस् लाइक बिचमा रोक्नुस् थिंक अबाउट के गर्नुपर्छ कसरी गर्नुपर्छ र भिडियोको एउटा फाइदा के छ भन्दा यु क्यान गो एन्ड ब्याक यो फेरि जुन बेलामा पनि गएर हेर्न सक्नुहुन्छ र रोकेर फेरि स्टप गर्दै नोट लेख्दै त्यो चाहिँ गर्नुहोस् जस्तो अब लाइभ केसमा अहिले पनि भनौँ न कतिजना टिचर्सहरूलाई कति कुराहरू चाहिँ एभ्रिथिङ माइट नट बी क्लियर जुन मैले गरिरहेको छु तर भिडियोको फाइदा के छ त भन्दाखेरि यु क्यान स्टप एट एनी टाइम एन्ड प्रोसिड फ्रम देयर आफ्नो उसमा त्यसकारण इन्डिपेन्डेन्ट लर्निङको लागि अहिले चाहिँ जुन अब भिडियो लेसन्सहरू चाहिँ एकदम युजफुल र एकदम प्र्याक्टिकल भइरहेको छ अनि स्पेसली अहिलेको कन्टेक्स्टमा त जुन हाम्रो यो अनलाइन लर्निङमा त धेरै नै युजफुल भइरहेको छ सो टु बिगिन दिस टास्क हजुरहरूले त्यो KWL चार्टमा किनभने हाम्रो टास्क के छ त यु गोइङ टु टक अबाउट यु गोइङ टु फाइन्ड आउट हाउ टु मेक एन इन्क्वायरी बेस्ड लर्निङ एक्टिभिटी हैन सो KWL चार्ट जुन अघि नै मैले कुरा गरेको थिएँ हजुरहरूले त्यहाँ गएर व्हाट यु अलरेडी नो अबाउट इन्क्वायरी बेस्ड लर्निङ व्हाट यु वान्ट टु लर्न अबाउट इन्क्वायरी बेस्ड लर्निङ अनि त्यो कुराहरू चाहिँ राख्नु होला है अनि आफ्नो ग्रुपमा चाहिँ स्टार्ट शेयरिङ देयर आइडिया अनि सकिन्छ भने KWL चार्ट नै बनाएर त्यसलाई शेयर गरेर यही पनि सबै एज अ क्लास आफ्नो एज अ ग्रुप पनि हामीले चाहिँ काम गर्न सकिन्छ र त्यसपछि सो यो क्यान यु गेट दिस भिडियो भन्नुभएको छ यो चाहिँ फोल्डर खोल्नु भएपछि भिडियो अलरेडी यहीँ छँदैछ है र म गुगल क्लासरुममा पनि राखिदिन्छु त्यसलाई अनि त्यसमाथि पनि हाम्रो प्रदीप कुमार सरले त्यो लिङ्क पनि सेयर गरिदिइसक्नु भएको छ त्यसलाई पनि हेर्नुहोस् र एट द सेम टाइम जुन हाम्रो यो चाहिँ स्याम्पल एक्चुअली खोल्नुहोस् इनकेस खोल्न सकेन भने म यो स्याम्पल लेसन प्लान उसमा पनि राखिदिन्छु र आजको हजुरहरूको टास्क के हुन्छ त भन्दा स्टेप नम्बर 2 and 3 एज अ ग्रुप हजुरहरू आफैले कोअर्डिनेट गर्नुहोस् इफ पोसिबल जुन सेसन युज गरे पनि भयो अथवा चाहिँ गुगल डक मात्र सेयर गरेर कुरा गरे पनि भयो सो अर्गनाइज अ सिङ्क्रोनस सेसन or work collaboratively on a task with the teachers from the same school जस्तो हजुरहरू एउटा स्कुलको हुनुहुन्छ भने आफ्नो एउटा स्कुलको टिचरहरू चाहिँ ग्रुप बनाउनुहोस् त्यसपछि एउटा गुगल डक क्रिएट गरेर त्यो जुन मैले सेयर गरेको लेसन प्लानमा जुन हजुरहरूको क्वेसन छ है व्हाट यु अलरेडी नो व्हाट आई वान्ट टु नो के बुझ्नुभयो त हाउ डु यु मेक इन्क्वायरी बेस्ड लर्निङ बेस्ड अन द्याट लेसन प्लान अहिलेको लागि त्यो लेसन प्लान चाहिँ एउटा रिसोर्स भयो त्यो भिडियो अर्को रिसोर्स भयो and you can like go and find any other resources किनभने अहिले त हाम्रो इन्टरनेटले गर्दाखेरि गुगल गरे भने जति पनि धेरै रिसोर्सहरु पाउँछ तर कहिले के प्रब्लम के हुन्छ त भन्दा गुगल उसमा गर्दाखेरि देयर लाइक प्लेथरा अफ रिसोर्सेस हैन यति धेरै रिसोर्स हुन्छ कुन चाहिँ रिसोर्स युज गर्ने त त्यसकारण एज अ टिचर हामीले चाहिँ के पनि गर्नुपर्छ भन्दा क्युरेटरको रोल प्ले गर्नुपर्छ सो हाउ टु फाइन्ड गुड रिसोर्सेस that is more applicable and effective to students learning हैन त्यसकारण पनि मैले राम्रो अब मेरो हिसाबले चाहिँ खोज्दाखेरि जुन चाहिँ राम्रो भिडियो पाएको छु त्यो चाहिँ मैले शेयर गर्ने कोसिस गरिरहेको छु सो त्यो गर्नु होला र अब चाहिँ स्टेप 3 क्रिएट हैन हजुरहरुले चाहिँ आफ्नो ग्रुपमा चाहिँ हाउ डु यु मेक इन्क्वायरी बेस्ड लर्निङ एउटा प्रेजेन्टेसन भनेको छु प्रेजेन्टेसन भन्दैमा हजुरले गुगल स्लाइडले बनाउनु पर्छ भन्ने छैन यु क्यान शेयर दैट इन एनी फर्म है आज चाहिँ हामी यहाँनिर स्टप गर्छु फर्मल लर्निङ भोलि चाहिँ हजुरहरुले आफ्नो ग्रुप आफ्नो स्कुललाई रिप्रेजेन्ट गरेर एउटा चाहिँ शेयर गर्नु होला हैन एउटा चाहिँ बनाइराख्नुस् वी डोन्ट थिंक सबै स्कुलको चाहिँ मैले चाहिँ यहाँ चाहिँ शेयर गर्ने अपर्च्युनिटी दिन चाहिँ सक्दैन होला भोलि तर पनि एटलिस्ट 2-3 वटा स्कुलको टिचर्सहरुलाई हजुरहरुले पाउनु भएको कुराहरु शेयर गर्न चाहिँ भोलि चाहिँ हामीले त्यो शेयर गर्छौं र शेयर गरिसकेपछि चाहिँ फर्दर स्टेप डिस्कसनहरु त्यो चाहिँ हामी भोलि डिस्कस गर्छौं है यहाँबाट चाहिँ बाँकी भएको स्टेप्सहरु हामी चाहिँ भोलि गर्छौं सो एट दिस पोइन्ट पहिला सुरुमा सम हाउसकीपिङ क्वेशन्स जस्तो गुगल क्लासरुम जोइन कसरी गर्ने अथवा चाहिँ हाउ डु यु शेयर डकुमेन्ट्स त्यस्तो के क्वेशन छ भने हजुरहरुले चाहिँ च्याट बक्समा लेख्नु होला र च्याट बक्समा लेखिसकेपछि चाहिँ अनि म त्यसको चाहिँ आन्सर दिन्छु र लास्टमा चाहिँ विल ह्याभ लाइक 5 minutes अफ क्वेशन आन्सर अनि हाम्रो अघि नै चाहिँ शिव सरले भन्नुभएको थियो एकजना लास्टमा चाहिँ स्पिकरलाई चाहिँ अबाउट समराइजिङ अथवा चाहिँ रिफ्लेक्सन अफ टुडे सेसन त्यो चाहिँ डिस्कस गरौँला है सो हजुर च्याट बक्समा चाहिँ गुगल क्लासरुममा कसरी जोइन गर्ने अनि टेबलमा कसरी लेख्ने गुगल डक कसरी प्रिपेयर गर्ने जस्ता क्वेशनहरु चाहिँ आइराखेको छ सो म एक्चुअली क्विकली गुगल क्लासरुम जोइन गर्नको लागि चाहिँ देयर आर लाइक डिफरेन्ट वेज हैन हजुरहरुले चाहिँ जीमेल युज गर्नुभयो भने सजिलो हुन्छ सो जीमेल खोलिसक्नु भएपछि हजुरहरुले राइट साइडमा जीमेल खोलिसक्नु भएपछि यस्तो एउटा चाहिँ यो मैट्रिक्स पाउनुहुन्छ 3x3 को मैट्रिक्स हैन
त्यो जीमेलबाट खोले पनि भयो अथवा चाहिँ डाइरेक्टली कुनै पनि ट्याब खोलेर गुगल क्लासरुम टाइप गरिदिनुस् हैन सरी यसरी गुगल क्लासरुम ट्याबमा खोलेर पनि भयो अथवा चाहिँ त्यहाँ गएर हाम्रो डाइरेक्टली यहाँनिर यो ट्याब देयर आर फ्यु डिफरेन्ट वेज अफ गेट ओपनिङ गुगल क्लासरुम सो यसरी गुगल क्लासरुम खोल्नुस् है गुगल क्लासरुम खोलिसकेपछि यो अहिले मेरो आफूले बनाइरहेको गुगल क्लासरुम छ यो साइडमा एउटा प्लस साइन देख्नुहुन्छ हजुरहरूले है यो प्लस साइन देखिसकेपछि प्लसमा गएर जोइन क्लास गर्नुस् र हाम्रो यहाँ चाहिँ सरहरूले अलरेडी यो च्याटमा पनि फिचर चाहिँ सेयर गरिराख्नु भएको छ हजुरहरूले कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो सब्जेक्ट अनुसारको डिफरेन्ट कोड छ त्यो कोडलाई चाहिँ यहाँ राखिदिनुस् कोडलाई राखिसकेपछि यो ब्लिङ्क हुन्छ अनि यसलाई चाहिँ जोइन गरिदिनुस् त्यसरी गुगल क्लासरुममा जान सक्नुहुन्छ है र म चाहिँ के भन्छु भने एटलिस्ट एक दुईजना टिचरलाई थाहा छ भने यो केसमा चाहिँ एकअर्कालाई हेल्प गरिदिनु होला जति सक्यो धेरै आफ्नो स्कुलको टिचरहरूलाई चाहिँ गुगल क्लासरुममा जोइन गराइदिनुस् र एकअर्कालाई पनि हेल्प गरिदिनुस् र दिस इज वान थिङ वी अल्सो डु इन इन्क्वायरी बेस्ड लर्निङ किनभने टिचर नै गएर सबैजनालाई सिकाइराख्न पोसिबल हुँदैन त्यसकारण यो ग्रुप वर्क कोलाबोरेटिभ वर्कमा चाहिँ वी युज जो बच्चाले पहिले सिकिसकेको छ जो स्टुडेन्टले सिकिसकेको छ उनीहरूलाई नै हामीले एज अ रिसोर्स चाहिँ युज गर्न सकिन्छ सर अनि त्यसपछि चाहिँ टेबलमा कसरी लेख्ने क्लासरुमभित्र गएर भन्ने क्वेसन टेबलमा चाहिँ गर्दाखेरि जस्तो हजुरहरूले क्लासरुममा गइसकेपछि त्यो असाइनमेन्टमा चाहिँ यस्तो एउटा देख्नुहुन्छ हैन जस्तो एउटा म देखाइहाल्छु सो आजको लागि जुन असाइनमेन्ट यहाँनिर छ यसलाई चाहिँ क्लिक गर्नुस् हैन क्लिक गर्न साथ धेरै ट्याबहरु खोलिरहेको छ अलि स्लो भइरहेको छ इन्टरनेट पनि सो यसरी गइसक्नु भएपछि यहाँनिर गएर क्लिक गरिदिनुस् यसरी है यो टेबलमा गएर चाहिँ क्लिक गर्नुस् क्लिक गरिसकेपछि यो कर्सर ब्लिङ्क हुन्छ सो कर्सर ब्लिङ्क भइसकेपछि यहाँनिर हजुरले टाइप गर्न सक्नुहुन्छ र यसमा चाहिँ यो इन्डिभिजुअल टेम्प्लेट क्रिएट भएको हुनाले हजुरहरूको सबैले बनाउनु भएको चिज आफ्नो चाहिँ कपी हुन्छ र अगेन मैले फेरि पनि के भनिरहेको छु भन्दाखेरि हजुरमध्ये कसैले त गर्न सकिसक्नु भएको छ आफूले जानेको कुरा एटलिस्ट आफ्नो स्कुलको टिचर्सहरूलाई सिकाउनुहोस् हैन र एकअर्कासित कम्युनिकेट गर्नुहोस् किनभने इन्क्वायरी बेस्ड लर्निङमा बच्चाहरूले गर्ने कुराहरू पनि त्यही नै हो है र यहाँनिर धेरै क्वेसन्सहरू आइरहेको छ जस्तो सोशल स्टडिजको यो हामीले चाहिँ धेरै युज गरिरहेको छौँ सोशल स्टडिज र एचपिए को लागि चाहिँ फर्स्ट लेटर चाहिँ एल हो नट आई है त्यो चाहिँ नट क्यापिटल आई त्यो चाहिँ एल हो अहिले चाहिँ यो उसमा चाहिँ नगरौँ हैन क्लासरुम कोडहरू यहाँ सरले सेयर गर्नु भएको छ तर एभ्री टाइम च्याटमा चाहिँ टाइप हुन छ त्यो सबै माथि जान्छ सो एकअर्कालाई यो अब चाहिँ गुगल डक र गुगल फर्म कसरी बनाउने भनेर क्वेसन सोध्नु भएको रहेछ प्रतिभा म्यामले किनभने त्यो भनेको सेपरेट कुरा हो तर एटलिस्ट गुगल आजको लागि असाइनमेन्टलाई चाहिने हुनाले म गुगल डक बनाएर क्विकली सिकाइदिन्छु हुन त यहाँ अनि हाम्रो रबिना म्यामले चाहिँ यो ब्लुम्स ट्याक्सोनोमीको डोमेनहरूको बारेमा भनेर भन्यो त्यो चाहिँ अलिकति हाम्रो यो फिक्स गरेको टपिक भन्दा बाहिरको भएको भएर इन फ्युचर हामीले त्यस्तो क्लास पनि कुनै बेला राख्छौँ होला अब यो ट्रेनिङमा चाहिँ हामी त्यसको कुरा धेरै डिटेलमा जाँदैनौँ म्याम अहिलेलाई सेल्फ स्टडी अनि त्यसपछि कुनै समय मिल्यो भने चाहिँ हामी बस्ने गर्नु पर्ला हैन त दिपेश सर त्यस्तै गर्नुपर्छ तर फेरि अलिकति हाम्रो टपिक भन्दा बाहिर गयो भने फेरि अलिकति त्यसले धेरै टाइम पनि खान्छ र हाम्रो जुन अप टु 3 सेसन्स 3 सम्म मात्र जाने क्रिएट सम्म मात्र जाने है एक्चुअली यसो गर्नुहोस् हजुरहरूले गुगल डकलाई पनि अघि नै जस्तै गरेर खोल्न सकिन्छ यसरी आफ्नो जीमेल खोलिसक्नु भएपछि राइट साइडमा यस्तो बक्स पाउनुहुन्छ यहाँ गइसकेपछि एउटा गुगल डक स्टार्ट गर्नुहोस् यसरी अब यो कतिजना टिचरहरूलाई त अलरेडी थाहा भएको टिचरहरूले आफ्नो साथीहरूलाई पनि सिकाउनु होला है र जसलाई एटलिस्ट एउटा स्कुलमा थाहा छ उहाँले सुरु गरेर आफ्नो स्कुलको टिचरसित सेयर गर्नुहोस् सो मैले एउटा ब्ल्याङ्कबाट सेयर गर्छु अब इट्स अलवेज गुड टु ह्याभ अ टाइटल हैन अब चाहिँ आजको चाहिँ हाम्रो टाइटल चाहिँ इन्क्वायरी बेस्ड लर्निङ अब चाहिँ आफूले टाइटल पछि चेन्ज गर्नु होला र यहाँ लेख्नुपर्ने कुराहरू त अब आफूले मजाले लेख्न सकिन्छ है सेयर गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर सेयरमा अप्सनमा जानुस् सेयर गर्दाखेरि यहाँनिर चाहिँ अब कोसित सेयर गर्ने हैन एक्चुअली चाहिँ अब जस्तो मैले रबिना मिसलाई चाहिँ लेखिहाल्छु रबिना मिसको इमेल अलरेडी रहेछ त्यहाँनिर चाहिँ टाइप गर्नु होला र यहाँनिर हजुरले एउटा के देख्नुहुन्छ एडिटर भन्ने फिचर देख्नुहुन्छ है सो एडिटर भनेको चाहिँ उहाँले पनि यो डकुमेन्टमा टाइप गर्न लेख्न सक्नुहुन्छ यो ठाउँमा गएर भ्युअर गर्नुभयो भने उहाँले यो डकुमेन्ट हेर्न मात्र सक्नुहुन्छ तर के टाइप गर्न सक्नु हुँदैन
त्यस्तै गरेर कमेन्टरमा चाहिँ साइडमा एउटा कमेन्ट दिन मिल्छ अहिले चाहिँ यसमा नजाउँ द्याट इज लाइक सेपरेट कन्टेन्ट हैन यो एडिटर एज इट इज नै हुन्छ यो गरिसकेपछि अब मैले यो रबिना मिससित सेयर गरेँ है अब रबिना मिससित सेयर गर्न साथ मैले पनि यहाँनिर आफूले जानेको कुरा लेख्न सक्छु र रबिना मिसले पनि लेख्न सक्नुहुन्छ है सो मैले पनि लेख्छु रबिना मिसले एक्चुअली त्यो सेयर आफूले पनि यसमा टाइप गरिदिनुस् न है जस्तो अब हामीले दुवैजनाले एकैचोटि यो डकुमेन्टमा चाहिँ आफ्नो घरबाट काम गर्न सकिन्छ यसरी चाहिँ हामीले एकअर्कासित सेयर गर्न सकिन्छ सो रबिना मिसले एकचोटि ट्याब खोलेर यसलाई चाहिँ गर्ने एकचोटि मेलमा जानुस् क्विकली चाहिँ खोलेर एकचोटि हेर्नुस् न है अनि जसले स्टार्ट गर्नुभएको छ उहाँले त्यसरी चाहिँ जिमेल एड गर्न साथ जस्तो मैले अहिले सेयर गरेँ रबिना मिसले सेयर गरेँ रबिना मिसले चाहिँ इमेल पाउनुहुन्छ र त्यो इमेलमा गएर खोल्नुभयो भने यो डकुमेन्ट खोल्छ र त्यहाँ गएर हामीले काम गर्न सक्छौँ सो मैले के भन्छु सेयर गर्दाखेरि चाहिँ अहिले विदिन आफ्नो स्कुलको ग्रुपहरुसित मात्र सेयर गर्नुस् यो चाहिँ आज असाइनमेन्ट हजुरले चाहिँ मलाई सबमिट गर्नु पर्दैन भोलि चाहिँ मैले 2-3 जना टिचर्सहरु अथवा चाहिँ 2-3 वटा स्कुलको टिचरहरुलाई चाहिँ आफूले गरेको कुरा हामीसित चाहिँ सेयर गर्नुस् भनेर भोलिको सेसनमा चाहिँ स्क्रिन सेयर गरेर गर्न लाउँछु है सो रबिना मिसले जोइन हुनु भएको छ रबिना मिस विनोद श्रेष्ठ सरले हात उठाइराख्नु भएको छ हाम्रो कोर्सले उहाँलाई चाहिँ अनम्युट गरिदिनुस् न एक्चुअली जस्तो यहाँनिर देखिसक्नुभयो रबिना मिसको चाहिँ फोटो पनि आइसकेको छ है द्याट मिन्स रबिना मिसले काम गर्नुभएको छ सो हाम्रो चाहिँ गुगल डकमा एउटा फाइदा के छ भने जस्तो डिफ्रेन्ट कलर दिन्छ डिफ्रेन्ट जुन कोलाबोरेटरहरूको लागि र रबिना मिस र मैले एउटै डकुमेन्टमा सँगै काम गर्न सकिन्छ यसरी सो यो भनेको हजुरहरूलाई कोलाबोरेटिभ काम गर्नको लागि आफ्नो घरबाट दिस कुड बी अनदर युजफुल अहिले चाहिँ टर्न इन नगर्नु होला यो असाइनमेन्ट अहिले नगर्नुस् किनभने ड्यू डेट चाहिँ थर्सडेको छ थर्सडे मात्र सरी वेडनेसडे छ वेडनेसडे मात्र सबमिट गर्नु भोलि पनि हामीले विल कन्टिन्यू फ्रम हियर अझ त्यसको चाहिँ स्टेप 4 5 को बारेमा कुरा गर्न छ वी नीड टु टक अबाउट रोल अफ अ टिचर अहिले चाहिँ सबमिट चाहिँ नगर्ने यो डकुमेन्ट चाहिँ सेपरेट नै बनाउनु पर्छ यु क्यान स्टार्ट वर्किङ अन दैट हैन हजुरहरु चाहिँ आफ्नो डकुमेन्टमा काम गर्न सुरु गर्नुस् तर अहिले सबमिट चाहिँ नगर्नुस् किनभने हामीले सकाइसकेको छैन तर यो डकुमेन्ट चाहिँ आफ्नो स्कुलको टिचरहरुको अमङमा चाहिँ कोलाबोरेसनको लागि चाहिँ सुरु गर्नुस् है र आफ्नो त्यो मैले गरेको दिएको असाइनमेन्ट इन्डिभिजुअल काम भयो यसरी सेयर गरेको डकुमेन्ट चाहिँ हजुरहरुले चाहिँ भोलि प्रेजेन्ट गर्नको लागि बनाउने काम है सो अहिले हजुरहरुलाई के क्वेशन छ भने सोध्नुस् लेट्स टेक 5 मिनेट्स को क्वेशन्सहरु क्विकली गरौँ त्यसपछि चाहिँ हाम्रो शिव सरले एकजना सरलाई बोल्न एकजना पार्टिसिपेन्टलाई बोल्न लाउनुहुन्छ सर अहिले चाहिँ यो आफै अनम्युट गर्ने प्रिभिलेज दिउ न किनभने त्यो अघि नै भने हाम्रो जुन त्यो हामीले नर्म्सको बारेमा कुरा गरिरहेको छौं एकचोटी सबैले सुरुमा चाहिँ आफूलाई म्युट गर्नु होला र कोही मान्छे हामीसित कोही पार्टिसिपेन्ट बोलिराख्नु भएको छ भने उहाँ बोल्दा चाहिँ उहाँको भोइसमा चाहिँ टक ओभर चाहिँ नगर्दिनुस् है बोल्दा चाहिँ नबोल्दिनु त्यसले गर्दा ब्याकग्राउन्ड इको धेरै आउँछ र अलिकति बिकज अफ टाइम एन्ड बिकज अफ नम्बर अफ पार्टिसिपेन्ट सबैले भन्नुभएको कुरालाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ एक्सेप्ट गर्न नसकुला सो लेट्स टेक ओन्ली 5 क्वेशन्स नाउ है अब चाहिँ हजुरहरुले आफूले अनम्युट गर्न सक्नुहुन्छ कोहोस्टले चाहिँ नाम भनिदिनु होला जसको नाम कोहोस्टले लिनुहुन्छ उहाँले मात्र आफूले अनम्युट गरिदिनु होला है लोकेन्द्र सर सबैले आफूले अनम्युट गरिदिनुस् प्लिज अनि लोकेन्द्र सर बाहेक सबैले अनम्युट गरिदिनु होला लोकेन्द्र सर आफ्नो क्वेशन राख्नु न लोकेन्द्र सर हजुर ल हजुरको क्वेशन हजुर दिपेश सरको जुन क्लास छ एकदमै राम्रो लागिरहेको छ एकदमै मैले गुगल क्लास खोलेको छु आज चाहिँ गुगल क्लास खोलेर सबै कुरा लर्न गरेँ अनि भोलि चाहिँ सरसँग शेयरिङहरु म गर्छु भनेर चाहिँ भन्नुभयो सो अहिले चाहिँ हामीले फोकस अन यसको अहिलेको केसमा चाहिँ असाइनमेन्टको बारेमा के क्वेशन छ भने क्यान यु जस्ट फोकस अन दैट हामी सबै खाली त्यसको बारेमा मात्र क्वेशन सोधौं अहिले है लेट्स मेक इट अलिकति प्रोडक्टिभ र टाइमलाई चाहिँ अलिकति इफेक्टिभली युज गरौँ सो हजुरहरुलाई आजको असाइनमेन्टको बारेमा के नबुझ्नु भएको छ भने मात्र क्वेशन सोध्नु होला र अरु कुराहरु चाहिँ हामी चाहिँ गुगलबाट पनि हामी चाहिँ कम्युनिकेट गर्न सक्छौं
दिपेश सर मेरो एउटा क्वेसन है जस्तो हामीले तपाईले प्रोभाइड गर्नुभएकै त्यही डकुमेन्ट्स नै जस्तो मैले त्यहाँ काम थालेर अनि मेरो साथीहरूलाई सेयर गरेँ भनेदेखि त्यसैमा गर्न सकिन्छ कि अर्को डक्स क्रिएट गरेर गर्ने हो? अहिलेको केसमा चाहिँ हजुरहरूले चाहिँ छुट्टै बनाउनु होला यो असाइनमेन्टको लागि चाहिँ हैन, तर आफ्नो इन्डिभिजुअल कपी चाहिँ हजुरले गरेर त्यसमा काम गर्दै गर्नुस्, तर भोलि प्रेजेन्ट गर्नको लागि चाहिँ एउटा चाहिँ कमन डकुमेन्ट बनाउनुस् एज अ ग्रुप अनि त्यो चाहिँ सेयर गर्नु होला। तर आफ्नो लागि त त्यो हजुरहरूले इन्डिभिजुअली काम चाहिँ गरिराख्नु भएको राम्रो छ। हजुर हस् थ्यांक यू सर। र एकचोटि गुगल क्लासरुममा गएर चेक इन भन्ने एउटा उसमा चाहिँ गुगल फर्म छ, त्यो हामीले चाहिँ अटेन्डेन्स लिनको लागि युज गर्छौँ। त्यहाँनिर गएर अटेन्डेन्स लिदिनु होला। हिजो जम्मा 12 वटा मात्र रेस्पोन्स पाएको थिएँ मैले, 20 वटा मात्र। आज चाहिँ त्यो नभुलिकन गरिदिनु होला 2 बजे भन्दा अगाडि है। उहाँको एउटा चाहिँ नारायणी मिसले चाहिँ क्वेसन सोध्नु भएको छ, जस्ट स्टेप 1, स्टेप 2 एन्ड स्टेप 3 त्यति मात्र गर्ने। सो टुमोरो हजुरहरूको एज अ ग्रुप हजुरहरूले चाहिँ एउटा प्रेजेन्टेसन अबाउट व्हाट इज इन्क्वायरी बेस्ड लर्निङ त्यो चाहिँ सेयर गर्नुस्। त्यसको लागि रिसोर्स भनेको जुन अघि सेयर गरेको भिडियो र मैले सेयर गरेको लेसन प्लान। लेसन प्लान अहिले खोल्न सक्नु भएको छैन, म एकचोटि फेरि चेक गर्छु र म लेसन प्लान पनि गुगल क्लासरुममा चाहिँ जुन ठाउँमा मैले असाइनमेन्ट राखेको छु म त्यही ठाउँमा चाहिँ सेयर गरिदिन्छु। आई थिंक अब यहाँ चाहिँ हामीसित क्वेसन छैन जस्तो छ। सो शिव सर हजुरले चाहिँ दिपेश सर अब सकाउँ त? सकाउँला सर अब है। गौना मिस सर सकाउ एकजनाको लाइभ सरले कलाई भन्नुहुन्छ। सर त्यो क्लास कोड के हो त हाम्रो ग्रुपको सर? च्याट बक्समा हेर्नु होला त हजुरको क्लास। निशा म्याम हजुर कुन स्कुलबाट? गुहेश्वरी बाल शिक्षा। गुहेश्वरी बाल शिक्षा भनेपछि अनुपमा म्यामसँग छ होला, अनुपमा म्यामसँग कोर्डिनेट गर्नु न है। हस् म्याम थ्यांक यू। हस् थ्यांक यू। च्याट बक्समा पनि लेखिराखेको छ, भर्खरै पनि छ। अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अब सम्पूर्ण जो हामी आज 357 जना पार्टिसिपेन्ट भएका थियौँ, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो स्टानको तर्फबाट। र आजको प्रोग्रामको होल सेसनको केही समअप गरिदिनको लागि अथवा पार्टिसिपेन्टहरूको विचार राखिदिनको लागि म सुदूरपश्चिमबाट हाम्रो चन्द्रकला दवाडी मिसलाई म हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिम चन्द्रकला दवाडी मिस। धेरै धन्यवाद सर। यस कार्यक्रममा संलग्न सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रो सहजकर्ता दिपेश सर, त्यस्तै यस कार्यशालामा संयोजन गर्नुहुने रबिना म्याम, शिव सर लगायत सम्पूर्ण सहयोगी सर म्यामहरूमा मेरो तर्फबाट नमस्कार, तथा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा पनि म बिहानको शुभ बिहानी भन्न चाहन्छु। अब आजको कार्यक्रमको समग्र फिडब्याक दिनुपर्दा अस्तिबाट सुरु भएको यो कार्यक्रम अस्ति चाहिँ म विविध कारणले गर्दा जोडिन सफल भइन र हिजो एकछिन जोडिन सफल भएको थिएँ। आज चाहिँ म बिहानबाट नै यसमा जोडिरहेको छु। दिपेश सरले चाहिँ इन्क्वायरी बेस्ड लर्निङको बारेमा चाहिँ धेरै नलेजहरू दिनुभएको छ। हुन त यो भर्चुअल क्लासरुम क्रिएट गर्ने कुरो सबैको पहुँचमा छैन, सबैलाई आइडिया पनि छैन। आज सरले चाहिँ हामीलाई होमवर्कको रूपमा गुगल फर्म क्रिएट गरेर कलिग्सहरूसँग सेयर गर्ने, कोल्याबोरेटिभ लर्निङ गर्ने भन्नुभएको छ। तर त्यसमा चाहिँ कस्तो अवस्था छ भने सबै कलिग्सहरूले गुगल फर्म भर्न जान्नु हुँदैन, त्यसकारण हाउ टु इम्प्लिमेन्ट भन्ने कुरा चाहिँ च्यालेन्जेबल नै छ नेपालको कन्टेक्स्टमा। तर फेरि भन्ने हो भने 21st सेन्चुरीमा आवश्यक पर्ने इन्क्वायरी बेस्ड लर्निङको लागि चाहिने टिचिङ स्किलहरू, प्रोसिडियरहरूको लागि चाहिँ यहाँहरूले एकदमै सकारात्मक भूमिका खेल्नु भएको छ। र त्योभन्दा पनि अगाडि गएर सबै सर म्यामहरूलाई चाहिँ गुगल फर्महरू क्रिएट गर्न कसरी गर्न सकिन्छ भनेर
सिकाउने कुरो चाहिँ अझ अगाडि जानुपर्छ कि जस्तो लाग्यो सर मलाई। मैले यसो विचार गर्दा हुन त म आफूले पनि पहिले नै गुगल क्लासरुम क्रिएट गरेर केही म्याटेरियलहरू मैले आफूले पनि राखिसकेको अवस्था हो, तर सबै सर म्यामहरू त्यो अवस्थामा पुगिसक्नु भएको छैन। त्यसकारण त्योभन्दा पनि अझ आधारभूत कुरामा गएर अनि यसलाई अझ फोकस गर्नलाई फेरि हाम्रो चाहिँ शीर्षक टपिकभन्दा बाहिर पर्छ, हाम्रो इन्क्वायरी बेस्ड लर्निङमा हामी जान सक्दैनौँ। यसको लागि यसको बारेमा पनि सोच्दा अझ राम्रो हुन्छ कि भन्ने मेरो सजेसन हो। र यसको लागि यस कार्यशालाको व्यवस्थापनको लागिदेखि लिएर सबै प्रक्रियामा सहयोग पुर्याउनु हुने आदरणीय सर म्यामहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै बोल्ने मौका दिनुभएकोमा सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद चन्द्रकला म्याम। र साँच्चै हो म्यामले भने जस्तै हाम्रा कतिपय साथीहरूले च्याट बक्समा अझै पनि लेख्दै हुनुहुन्छ गुगल फर्म कसरी भर्ने, गुगलमा कसरी जाने भन्नुभएको छ। अब दिपेश सरले हिजो पनि अस्ति पनि आज पनि प्रयास गरिरहनु भएको छ। हामीले पनि विभिन्न च्याटको माध्यमबाट हामीले पनि प्रयास गरेका छौँ र यसलाई हामीले एकदम पोजिटिभली लिएका छौँ उहाँहरूको रेस्पोन्सलाई। र तैपनि अझ शिक्षक साथीहरूले सरहरूले आफ्नो घरमा पनि एकचोटि यसलाई अलिकति सम्भव भएसम्म यसलाई होमवर्कको रूपमै लिएर टास्कको रूपमै लिएर यसलाई म गर्न सक्छु भन्ने हिम्मतका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि गर्न सक्नुहुन्छ, गर्न सकिन्छ। र नबुझेका कुराहरू हाम्रा स्टानका साथीहरू धेरै हुनुहुन्छ, स्टान कर्मीहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ, चिन्जानको साथीहरू हुनुहोला। जहाँ सोद्धा पनि जताबाट पनि जानेको साथीहरूले पक्कै पनि सिकाइदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र यो जति सेयर गर्यो त्यति राम्रो हुने हो। अघि नै भनिसक्नुभएको छ दिपेश सरले थिङ्क, क्लियर एन्ड सेयर भन्नुभएको छ, त्यसलाई हामीले पक्कै पनि मनन गर्नेछौँ। र अब हामी ढिलो नगरिकन भोलिको सबब गर्नको लागि शिव सर एकैछिन है, मैले यहाँनिर रबिना महर्जन म्याम हाम्रो मनमैजू को भाइस प्रिन्सिपल हुनुहुन्छ, उहाँले चाहिँ इफ यु हेभ एनी प्रब्लम अबाउट गुगल डक आई क्यान हेल्प भनेर आफ्नो इमेल आइडी पनि दिनुभएको छ। यो चाहिँ हामी कोलाबोरेटिभ जाने भएकोले चाहिँ रबिना म्यामको इमेल आइडी चाहिँ कपी गरेर उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। म चाहिँ होइन, मनमैजू स्कुलको हजुर दिपेश सर टाइप हुनुहुन्छ रबिना 369@gmail.com हो उहाँको। उहाँसँग दिपेश सरले केही भन्दै हुनुहुन्छ शिव सर एकैछिन भन्नुस् त शिव सर। यो भन्दा अगाडि मैले फेरि मेल दोहोऱ्याइदिएँ रबिना मिसको rabina369@gmail.com है। र भोलिको हाम्रो मैले आज नै भने भोलिको लागि हामीले कर्णाली प्रदेशलाई यो समअप गर्नको लागि हामी कर्णाली प्रदेशलाई दिनेछौँ। र दिपेश सरले केही कुरा भन्न चाहनुभयो जस्तो छ र दिपेश सरले भनिसकेपछि हामी यहाँबाट छुट्नेछौँ। अब यो अहिले हामी यो चाहिँ भन्दाखेरि म रबिना मिससित गीता मिससित चाहिँ यसरी चाहिँ कोअर्डिनेट गरेको सेकेन्ड वर्कसप भनौँ होइन। योभन्दा अगाडि चाहिँ अलमोस्ट 2 हप्ता अगाडि चाहिँ हामीले गुगल क्लासरुमकै कसरी गुगल एउटा एक हप्ता लामो त्यसको लागि पनि मैले गुगल क्लासरुम चाहिँ बनाएको थिएँ। र अहिले चाहिँ मलाई अरू एकजना टिचर्सहरूको ग्रुपले पनि मलाई चाहिँ अप्रोच गरिराख्नु भएको छ। सो सुन हामी त्यो वर्कसप पनि मैले स्टार्ट चाहिँ गर्दैछु। यो हप्ता नै हुनुपर्ने हो। आई थिङ्क त्यहाँ चाहिँ के एउटा ग्याप भइरहेको छ होइन। मैले उहाँले चाहिँ मलाई सुरु गर्ने भनेर चाहिँ पठाउनु भएको छ, तर मैले रेस्पोन्स पाइरहेको छैन। म त्यस्तो भयो भने त्यो पनि सेयर गर्छु। र जसरी गुगल क्लासरुममा हजुरहरूले अहिले डिफ्रेन्ट रिसोर्सहरू देख्नु भएको छ, त्यस्तै गरेर हामीले यो गुगल क्लासरुम चलाउन अथवा गुगल एप चलाउनको लागि चाहिने रिसोर्सहरूको बनाएर मैले गुगल क्लासरुम एउटा त्यो पनि बनाएको थिएँ। त्यसैमा गएर पनि डिफ्रेन्ट रिसोर्सहरू चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। म चाहिँ त्यो गुगल क्लासरुमको कोड चाहिँ सेयर गरिदिन्छु। त्यो चाहिँ बेसिकली फर अनलाइन टिचिङको लागि चाहिँ युजफुल हुने मटेरियल्सहरू त्यहाँ छ है। त्यसमा गइसकेपछि डिफ्रेन्ट उसमा गएर हजुरले खोज्नु गुगल डक कसरी बनाउने, भिडियो प्लस चाहिँ अलिकता त्यो गुगल सपोर्टको चाहिँ डकुमेन्टहरू ब्लगहरू सबै त्यहाँ सेयर छ। र अघि न यहाँ भन्नुभयो जस्तै गरेर यो भनेको एकजनाले जानेको छ भने एकअर्कासित सिकाएर अथवा चाहिँ भनौँ न त्यसरी पनि सिक्दाखेरि चाहिँ हामीले नजानेको कुराहरू सिक्न सकिन्छ है। इधर हजुरहरूले चाहिँ एकअर्कासित सिकाएर गर्नुहोस् अथवा चाहिँ म त्यो गुगल क्लासरुमको कोड चाहिँ रबिना मिसलाई सेयर गरिदिन्छु। रबिना मिसले फेरि सबैजनासित सेयर गरिदिनुहोस्। हुन त रबिना मिस अलरेडी हुनुहुन्छ त्यो गुगल क्लासरुमको कोडमा। गीता मिस रबिना मिसहरूले त्यो कोडलाई पनि सेयर गरिदिनुहोस् सो द्याट हजुरहरूलाई गुगल क्लासरुमको बारेमा अनलाइन टिचिङको बारेमा के चाहिन्छ भने त्यहाँ सेयर गर्नु होला।
जस्तो मैले एउटा कुरा भन्न खोजेको त्यहाँ भएको त्यो भिडियो रेकर्डिङलाई चाहिँ हामीले यही क्लासरुममा हाल्दियौँ भने पनि द्याट विल बी सपोर्टिभ हुन्छ। फेरि कहिलेकाहीँ धेरै मोटिभेसन मात्र पार्टिसिपेट गर्न मिल्ने भनेको देखेको थिएँ, तर गुगल क्लासरुममा अहिले चाहिँ मोर देन 100 पार्टिसिपेन्टले त्यो सेयर गरिदिन्छु। जसलाई चाहिँ त्यसको बारेमा सिक्न मन छ उहाँहरूले आफ्नै टाइममा जोइन गरेर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ त्यहाँ गएर। है त्यसो गरौँ न सर, हामी पनि कोड सेयर गरेर सपोर्ट गरौँला सर। हामीसँग त्यो मटेरियल सबै छ छँदैछ। अनि त्यसलाई चाहिँ कोड मात्र सेयर गरिदिनु भयो भने टिचरहरू जानुहुन्छ र त्यस्तै गरी त्यसमा पनि क्वेसन्सहरू त डेफिनेटली आउँछ। आएको क्वेसनहरू यहाँ पनि 3 जना 4 जना हाम्रो चाहिँ पार्टिसिपेन्ट्सहरूले सेयर गर्नुभएको छ। त्यसरी एकअर्काले जानेको कुरा एकअर्कालाई सिकाएर नै अगाडि बढ्नुपर्छ हामी। म चाहिँ अहिले एक्ज्याक्टली त्यो कोड सेयर गर्छु। मेरो अर्को सेसन चाहिँ सुरु हुन 5 मिनट मात्र बाँकी छ। म चाहिँ सेयर गर्छु। लास्टमा केही छ भने गरौँ, होइन भने आज चाहिँ यो सेसन यही एन्ड गरौँ है। होइन ठिकै छ, सबै हाम्रो क्वेरिजहरू पनि भइसक्यो, नभए हाम्रो भोलि पनि बाँकी नै छ। एकदम सबै पार्टिसिपेन्टहरूलाई धेरै धेरै थ्याङ्क यू। दिपेश सरलाई धेरै थ्याङ्क यू। भोलि भेट्ने बाचाका साथ आजलाई हामी छुटौँ। सबैको दिन शुभ रहोस्। धन्यवाद। सबैलाई भाइ आजलाई हामी यही बन्द गरौँ। हस्।